हेलो एभ्रिवन, हामी चाहिँ ग्रेड ट्वेल्भ फिजिक्सको एनएबी सोलुसनमा न्युमेरिकल सोलुसन्सहरू हेरिरहेका छौँ र हामी युनिट अप्टिक्स एन्ड साउन्डमा छौँ। अघिल्लो च्याप्टरमा हामीले यो जुन हाम्रो भेलोसिटी अफ साउन्ड लाइटसँग रिलेटेड कुराहरू छ, अथवा त्योसँग जुन हाम्रो फिजियोज मेथोड, फोकल्ड्स मेथोड, अनि त्यसपछि कुन पढाएको थियौँ भने माइकलसन्सको न्युमेरिकल प्रब्लमहरू, त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले हेरेका थियौँ। आज हामी इन्टरफेरेन्स, डिफ्रेक्सन एन्ड पोलराइजेसनको टपिकको न्युमेरिकल्सहरू हेर्न गइरहेका छौँ। यसमा चाहिने मिनिमम रूपमा चाहिने न्युमेरिकल सल्भ गर्न चाहिने थियोरीहरू हामी हेर्छौँ, र त्यसपछि हामी अहिलेसम्म सोधिएको एनइबीमा सोधिएको न्युमेरिकल्सहरू साथसाथै अरू अरू न्युमेरिकल्सहरू पनि हेर्छौँ। है त ल, स्टार्ट गरौँ। सुरुमा हाम्रो आउँछ इन्टरफेरेन्सको कुराहरू। अब इन्टरफेरेन्स भनेको चाहिँ कस्तो हुन्छ त भन्दा, जेनरल्ली यो इन्टरफेरेन्स भन्ने कुराहरू वेभ्समा देखिन्छ। है, वेभ्सहरू हुँदा इन्टरफेरेन्स देखिन्छ। त्यहाँबाट चाहिँ इन्टरफेरेन्सको प्रपर्टी, डिफ्रेक्सनको प्रपर्टी एन्ड पोलराइजेसनको प्रपर्टीले, सरी, पोलराइजेसन नभनौँ, इन्टरफेरेन्स र डिफ्रेक्सनको प्रपर्टीहरूले चाहिँ हामी कुनै पनि कुराको यो वेभ नेचरको हो कि पार्टिकल नेचरको हो भन्ने कुराहरू त्यहाँबाट हामीले छुट्याउन सक्छौँ। इन्टरफेरेन्स भनेको कस्तो भन्दाखेरि, दुईवटा झगडा भएर, सपोज दुईवटा साथीबिच झगडा भयो भने के हुन्छ त, त्यहाँनेरि झगडा हुनु इन्टरफेरेन्स हुनु, त्यसको एउटा आउटकम हुन्छ, त्यसको आउटकमको बारेमा हामीले यहाँनेरि हेर्नुपर्ने हुन्छ। सपोज कुनै दुईवटा वेभ छ, ठिक छ, कुनै दुईवटा वेभ्स छ। जब कुनै दुईवटा वेभ्समा, सपोज मैले माने यो एउटा मेरो वेभ भयो, यहाँ यो एउटा वेभ भयो, त्यसै गरी यहाँनेरि मसँग अर्को वेभ छ नि, यहाँनेरि सपोज गरौँ यो अर्को वेभ छ। जब यो दुईवटा वेभ मिट हुन्छ, ठिक छ, सपोज जब यो दुईवटा वेभ मिट हुन्छ, यो दुईवटा वेभ मिट भएर अर्को नयाँ वेभ निस्किन्छ। यस्तो वेभ निस्क्यो अरे, ल सपोजको लागि यस्तो वेभ निस्क्यो अरे, हो यसरी दुईवटा वेभ यिनीहरू जोडिएर एउटा नयाँ वेभ निक्लिनु चाहिँ के हो त, इन्टरफेरेन्सको कुरा हुन जान्छ। यदि यो दुईवटा वेभहरू फेजमा मिट भए, यिनीहरूको फेज चाहिँ मिल्न गयो, ठिक छ, जहाँनेरि क्रेस्ट छ त्यहीँनेरि क्रेस्ट हुनु, जहाँनेरि ट्रफ छ त्यहीँनेरि ट्रफ हुनु। सपोज एउटा सिङ्गल बनाउँदा यसरी एउटा मैले बनाएँ, त्यसपछि अर्को एउटा वेभ छ, हेर्नुहोस् यसरी मैले बनाएँ, अब यिनीहरूको क्रेस्ट र क्रेस्ट मिलेको छ, ट्रफ र ट्रफ मिलेको छ, होइन, यस्तो हुनु भनेको चाहिँ फेजमा हुनु हो। जब यसरी क्रेस्ट र क्रेस्ट र ट्रफ मिल्न जान्छ, यसले चाहिँ एउटा वेभ बनाउँछ जुन चाहिँ अझै ब्राइट हुन्छ, दुईवटा भन्दा के हुन्छ, ब्राइट हुन जान्छ, ठिक छ, दुईवटाको एम्प्लिट्युडको ठ्याक्कै डबल आयो। यस्तो खालकोलाई चाहिँ हामीले कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेर भन्छौँ, ठिक छ। दुईवटा वेभ फेजमा मिट हुँदाखेरि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ र यसले चाहिँ ब्राइट फ्रिन्जेसहरू निकाल्छ, ठिक छ, ब्राइट पार्टहरू भन्न सकिन्छ। यदि हाम्रो दुईवटा वेभहरू चाहिँ आउट अफ फेज भयो, आउट अफ फेज हुनुको मतलब कस्तो हुन्छ, सपोज यहाँनेरि एउटा वेभ आयो अनि अर्को वेभ कस्तो निस्क्यो त भन्दा, सपोज यस्तो खालको वेभ निस्क्यो, यहाँनेरि यसको क्रेस्ट र ट्रफ त उल्टो पोजिसनमा हुन गयो, जहाँनेरि क्रेस्ट छ त्यहाँनेरि ट्रफ छ, जहाँनेरि ट्रफ छ त्यहाँनेरि क्रेस्ट छ। भनेपछि यो दुईवटाले चाहिँ के दिन जान्छ त भन्दा, यसरी सानो एउटा वेभ दिन्छ। यो दुईवटा मिलाउँदाखेरि यस्तो खालको सानो वेभ आयो जस्तो हुन्छ, यिनीहरू चाहिँ आउट अफ फेज हुन गए, ठिक छ। आउट अफ फेज हुनु भनेको क्रेस्ट र ट्रफ चाहिँ नमिल्नु, होइन, क्रेस्ट र ट्रफ नमिल्नु। अब यसको जेनरालिटीमा जाने भने धेरै कुरा तरिकाले यसलाई डिस्क्राइब गर्न सकिन्छ, है, तर यति बुझौँ कि क्रेस्ट र ट्रफ चाहिँ उल्टो डिरेक्सनमा अथवा अपोजिट हुनु, जहाँ क्रेस्ट, जुन पोजिसनमा क्रेस्ट हुनु हो, यो पोजिसनमा त क्रेस्ट छ तर ठ्याक्कै त्यही पोजिसनमा के छ, यहाँनेरि ट्रफ छ। यस्तो भयो भने यसलाई हामी के भन्छौँ, डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेर भन्छौँ, डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेर भन्छौँ। यसले हामीले के दिन जान्छ, डार्क फ्रिन्ज भन्ने कुरा दिन जान्छ, ठिक छ। यो इन फेज, यो आउट अफ फेज हुन गयो, ठिक छ। अब त्यसो भए लाइट भनेको एउटा वेभ हो, त्यसो भए मैले दुईवटा टर्च लाइटहरूलाई चाहिँ
फेजमा मिलाए अथवा आउट अफ फेजमा मिलायो भने के यसले इन्टरफेरेन्स प्याटर्न दिन सक्छ होला त हामीलाई? इन्टरफेरेन्स प्याटर्नको आफ्नो केही कन्डिसन्सहरू छ। इन्टरफेरेन्सको कन्डिसन अथवा मेन कन्डिसन भनेको चाहिँ दुईवटा सोर्सेसहरू के हुनुपर्ने हुन्छ? कोहरेन्ट सोर्सेस हुनुपर्छ। कस्तो? कोहरेन्ट सोर्सेस हुनुपर्छ। कोहरेन्ट सोर्सेस नभई इन्टरफेरेन्स हुन सक्दैन। कस्तो सोर्सेसहरू चाहिँ कोहरेन्ट हुनसक्छ त? दुईवटा वेब्सहरूको, सपोज दुईवटा के भनौँ वेब्सहरू भनौँ, त्यो दुईवटा वेब्सको के हुनु पर्यो? पहिलो कुरा सेम फ्रिक्वेन्सी हुनु पर्यो, दुईवटा वेब्सको सेम फ्रिक्वेन्सी हुनु पर्यो अनि सेम एम्प्लिट्युड हुनु पर्यो, सेम फ्रिक्वेन्सी अनि सेम एम्प्लिट्युड हुनु पर्यो, ठिक छ? र तिनीहरूको चाहिँ कन्स्ट्यान्ट फेज डिफरेन्स हुनु पर्यो, ठिक छ? कन्स्ट्यान्ट फेज डिफरेन्स भनौँ, कन्स्ट्यान्ट फेज डिफरेन्स अथवा सेम फेज डिफरेन्स हुनु पर्यो, ठिक छ? एउटा कन्स्ट्यान्टली उनीहरूको फेज डिफरेन्स चाहिँ मिल्नुपर्ने हुन्छ। जस्तै एउटा पोजिसनको एउटामा चाहिँ क्रेस्ट र ट्रफ मिल्न गयो, अर्कोमा चाहिँ त्यसरी मिलेन भने यो कन्स्ट्यान्ट फेज डिफरेन्स भएन। यिनीहरूको एउटा कन्स्ट्यान्ट फेज डिफरेन्स हुनुपर्छ। एउटा वेभको जुन एउटा दुईवटा वेभ लिम हामीले, दुईवटा वेभ लिम, यो दुईवटा वेभमा सपोज यसरी एउटा छ, अर्को पनि यसरी छ, यहाँनिर त यिनीहरूको क्रेस्ट र क्रेस्ट मिल्न गयो, ट्रफ र ट्रफ मिल्न गयो, तर अर्कोचोटि चाहिँ यस्तो भइदियो अरे, यस्तो त हुँदैन कहिले पनि, होइन? यहाँनिर अब उल्टो त हुँदैन हो, यस्तो कन्स्ट्यान्ट फेज डिफरेन्स चाहिँ हुनुपर्ने हुन्छ यिनीहरूको बिच। यस्तोलाई चाहिँ के भनिन्छ? कोहरेन्ट सोर्सेसहरू भनेर भनिन्छ। सेम फ्रिक्वेन्सी हुनु पर्यो, एम्प्लिट्युड पनि सेम हुनु पर्यो, अथवा इनिसियल पोजिसनबाट म्याक्सिमम् डिस्प्लेसमेन्ट के हुनुपर्छ? सेम हुनुपर्छ, र कन्स्ट्यान्ट फेज डिफरेन्स हुनुपर्ने हुन्छ। यस्तो भयो भने चाहिँ इन्टरफेरेन्स हुन्छ। अब जेनरली हाम्रो जुन टर्च लाइटको कुरा छ, त्यो टर्च लाइटमा सेम फ्रिक्वेन्सी हुँदैन, डिफ्रेन्ट फ्रिक्वेन्सी अफ लाइट निक्लिरहेको हुन्छ, सेम एम्प्लिच्युड पनि तिनीहरूमा प्रेजेन्ट हुँदैन, त्यही भएर त्यो कोहरेन्ट सोर्स हुँदैन। जेनरली कोहरेन्ट सोर्सको लागि हामी मोनोक्रोमेटिक लाइट युज गर्छौँ। मोनोक्रोमेटिक लाइट भनेको एकै प्रकारको मात्र फ्रिक्वेन्सी अफ लाइट निकाल्ने, जस्तै लेजर लाइट। लेजर लाइट भनेको मोनोक्रोमेटिक सोर्स हुन्छ किनभने त्यसले एउटै प्रकारको मात्र लाइट निकाल्छ, कि ब्लू कलरको मात्रै निकाल्छ, कि रेड मात्रै निकाल्छ, एउटा सर्टेन फ्रिक्वेन्सी डोमेनबाट मात्रै यसले निकाल्न जान्छ। अब वेभ नेचर प्रुभ गर्न एकजना थोमस यङ भन्ने साइन्टिस्टले के एक्सपेरिमेन्ट गरे त भन्दा, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट गरे, ठिक छ? हामी एकदम सिम्पल रूपमा के छ भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ है, एकदम डिटेलली हामी छिर्दैनौँ। यङ्स डबल स्लिट एक्सपेरिमेन्ट उनले गरे। अब के हुन्छ त यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा? यो एक्सपेरिमेन्टले के भन्छ त भन्दा, यङले के गरे भने उनले चाहिँ सपोज गरौँ यहाँनिर दुईवटा फाइन स्लिटहरू लिए। स्लिट भनेको अरू के होइन, सिर्फ दुलो जस्तो है त, सानो सानो होलहरू टाइपको कुराहरू लिए, ठिक छ? यहाँनिर दुईवटा स्लिटहरू भयो, ठिक छ? फेरि फाइन स्लिट, एकदम सानो सानो भएको स्लिटहरू है, कुनै एउटा सोर्सबाट चाहिँ इक्वल डिस्टेन्समा भएको। सपोज यहाँनिर हाम्रो सोर्स छ, यो हाम्रो सपोज गरौँ यो हाम्रो के भयो त सोर्स हुन गयो, यो सोर्सबाट यो स्लिटलाई मैले यस वान माने, यसलाई यस टू माने, यो दुईवटा स्लिट चाहिँ इक्वल डिस्टेन्समा छ, ठिक छ? र त्यसपछि अब एउटै सोर्स भइसकेपछि यो एउटा मोनोक्रोमेटिक सोर्स छ, मोनोक्रोमेटिक क्रोमेटिक सोर्स भयो। अब एउटै सोर्स युज गरिसकेपछि त एम्प्लिच्युड सेम हुने भयो, फ्रिक्वेन्सी सेम हुने भयो, र यो स्लिटहरू डिस्टेन्स कुनै एउटा डिस्टेन्समा भएको कारण कन्स्ट्यान्ट फेज डिफरेन्स पनि आउने भयो। त्यसपछि उनले के गरे भन्दा, यतापट्टि एउटा स्क्रिन राखे, ठिक छ? यतापट्टि एउटा स्क्रिन उनले राख्न गए। अब कुनै सपोज यो एउटा मिडल पोइन्ट भयो, ठिक छ? यो हाम्रो के भयो त स्क्रिनको एउटा मिडल पोइन्ट भनेर मान्न सक्छौँ हामीले है। यो पोइन्ट भनेको सपोज सी भनेर मानौँ, यो सी भनेको चाहिँ के हो त हाम्रो मिडल पोइन्ट भनेर मानौँ। सपोज अब यिनीहरू यहाँबाट लाइट छिर्यो, यहाँबाट लाइट छिरेर सपोज यो पोइन्टमा हामीले कस्तो खालको इन्टरफेरेन्स हुन्छ त, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ कि डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ भनेर हामीले चेक गऱ्यौँ अरे। यो दुईवटा स्लिटहरू बिचको डिस्टेन्स कति छ? डी छ। र त्यसपछि यो स्क्रिन र स्लिट बिचको डिस्टेन्स क्यापिटल डी छ। अब यो सेन्टर पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ
सपोज यक्स भनेर हामीले मान्यौँ, ठिक छ, यो डिस्टेन्स डी भयो, यो यक्स हुने भयो है त। यति कुराहरू तपाईँहरूले क्लियर भयो होला, डिस्टेन्स भयो यो भयो, ठिक छ। यहाँसम्म केही प्रब्लम छ त तपाईँहरूलाई? प्रब्लम पक्कै पनि छैन होला है। यो कुराहरू भयो। अब यहाँनिर तपाईँहरूलाई एक दुईवटा जुन फर्मुलाहरू सोध्न सक्छ, म त्यो फर्मुलाहरूको बारेमा पनि भनिदिन्छु। जस्तै एउटा फर्मुला तपाईँहरूलाई सोध्ने भनेको एम्प्लिच्युडको रिलेसन। सपोज एम्प्लिच्युड दुईवटा वेभ्सहरू छन् होइन, दुईवटा वेभ्सहरू छन्, त दुईवटा वेभ्सहरूको एम्प्लिच्युड चाहिँ कस्तो हुन्छ त भन्ने कुराहरू आउन सक्छ। सपोज यो एम्प्लिच्युड एउटाको ए वान छ, अर्कोको ए टू छ है, एउटाको ए वान छ, एउटाको ए टू छ। सपोज यसको चाहिँ इक्वेसन भनेको वाई वान इक्वल्स टु ए वान साइन ओमेगा टी छ अरे, यसको इक्वेसन भनेको के छ, वाई टू इक्वल्स टु ए टू साइन ओमेगा टी प्लस फाइभ भनेर छ, एउटा फेज डिफरेन्स छ भने रिजल्टेन्ट एम्प्लिच्युड, यहाँनिरको रिजल्टेन्ट एम्प्लिच्युड ए भनेको के हुन जान्छ, रुट अन्डर ए वान स्क्वायर प्लस ए टू स्क्वायर प्लस टू ए वान ए टू कस फाइभ हुन जान्छ, ठिक छ, यो रिलेसन हुन जान्छ। अब यहाँनिर इन्टेन्सिटी र एम्प्लिच्युडको पनि रिलेसन छ, इन्टेन्सिटी वान भनेको एम्प्लिच्युडको स्क्वायरसँग प्रपोर्सनल हुन्छ, यो यसरी प्रपोर्सनल रिलेसन यसले राख्छ र आई पनि प्रपोर्सनल टु ए स्क्वायर हुन जान्छ, ठिक छ। त्यसैले आई इक्वल्स टु आई वान प्लस आई टू प्लस टू रुट अन्डर आई वान आई टू कस फाइभ भनेर हामीले लेख्न सक्छौँ, ठिक छ। अब यहीँबाट तपाईँहरूले कन्स्ट्रक्टिभ र डेस्ट्रक्टिभ इन्टरफेरेन्सको कुराहरू हेर्न सक्नुहुन्छ, ठिक छ। जस्तै यहाँनिर हेर्नुहोस्, अब म्याक्सिमम इन्टेन्सिटी कति बेला हुन्छ, म्याक्सिमम इन्टेन्सिटी हुने भनेको कस फाइभको भ्यालु चाहिँ प्लस वान हुँदा म्याक्सिमम इन्टेन्सिटी हुन्छ, अथवा फाइभको भ्यालु कस जिरो हुँदा, अथवा कस कति टू पाई हुँदा, अथवा कस फोर पाई हुँदा, यस्तो बेलामा म्याक्सिमम हुन्छ। भनेपछि फाइभको भ्यालु जिरो टू पाई फोर पाई यस्तो हुँदाखेरि म्याक्सिमम इन्टेन्सिटी आउँदो रहेछ। भनेपछि फाइभको भ्यालु टू एन पाई हुँदा म्याक्सिमम, जहाँ एनको भ्यालु जिरो वान टू हुँदै हुँदै अगाडि बढ्दै जान्छ, ठिक छ। सपोज गरौँ यक्स भनेको चाहिँ हाम्रो पाथ डिफरेन्स हो, अहिलेको लागि मानौँ यक्स भनेको यदि हाम्रो पाथ डिफरेन्स हो भने पाथ डिफरेन्सको फर्मुला के हुन जान्छ तपाईँहरूलाई थाहा नै छ। पाथ डिफरेन्स भनेको चाहिँ यो फेज डिफरेन्स इक्वल्स टु टू पाई बाई ल्याम्डा यक्स हुन जान्छ हाम्रो पाथ डिफरेन्स, ठिक छ। यसरी हामीले रिलेसन निकालिन्छ है, यहाँनिर हामीले यसरी रिलेसन निकालिन्छ। जस्तै ल्याम्डामा फेज डिफरेन्स भनेको टू पाई हुन्छ ल्याम्डामा, जस्तै ल्याम्डा भनेको के भयो, सपोज यो पोइन्टदेखि यो पोइन्टसम्म डिस्टेन्स कति हो, पाथ डिफरेन्स ल्याम्डा हो, पाथ डिफरेन्स ल्याम्डा हुँदाखेरि फेज डिफरेन्स टू पाई हुन्छ। सपोज वान हुँदाखेरि टू पाई बाई ल्याम्डा चाहिँ फेज डिफरेन्स हुन्छ, र यक्स पाथ डिफरेन्स भयो भने फेज डिफरेन्स भनेको टू पाई बाई यक्स हुन्छ। यसरी निकालेको सिम्पली यो भ्यालु हुन गयो। भनेपछि फाइभको भ्यालु यदि टू एन पाई भयो भने टू पाई बाई ल्याम्डा यक्स, टू पाई क्यान्सल हुन्छ, भनेपछि यक्सको भ्यालु चाहिँ एन ल्याम्डा। यहाँबाट के बुझिन्छ, यदि हाम्रो सिधै यनको भ्यालु मात्रै आयो भने होइन, यदि यन मात्रै भयो भने हामीले के बुझिन्छ, यो चाहिँ पाथ डिफरेन्स यदि ल्याम्डाको मल्टिपल भयो भने सिधै आउने रहेछ। डेस्ट्रक्टिभ इन्टरफेरेन्स भनेपछि सबैभन्दा मिनिमम इन्टेन्सिटी कति बेला आउँछ, कस फाइभको भ्यालु माइनस वान हुँदा। कस फाइभको भ्यालु माइनस वान हुनु भनेको कस फाइभ इक्वल्स टु माइनस वान हुँदाखेरि कस फाइभ इक्वल्स टु यहाँनिर कस पाईमा माइनस वान आउँछ, कस थ्री पाईमा आउँछ, कस फाइभ पाईमा आउँछ, यसरी आउँछ। भनेपछि फाइभ इक्वल्स टु टू एन माइनस वानको पाईमा आउँछ। यो चाहिँ यति बेला डेस्ट्रक्टिभ इन्टरफेरेन्स आउँछ, एनको भ्यालु वान टू थ्री हुँदै जान्छ है। भनेपछि यदि यक्स हाम्रो पाथ डिफरेन्स हो भने के हुन जान्छ, टू एन माइनस वान ल्याम्डा इक्वल्स टु टू पाई बाई ल्याम्डा एक्स, ल्याम्डा ल्याम्डा क्यान्सल, यसरी पाई पाई क्यान्सल हुन्छ, ल्याम्डा बाई टू टू एन माइनस वान इक्वल्स टु यक्स हुन जान्छ। यक्स भनेको टू एन माइनस वान ल्याम्डा बाई टू। यहाँबाट के देख्न सकिन्छ भने हामीले
यदि हाम्रो अड मल्टिपल भयो भने चाहिँ के हुने रहेछ, डेस्ट्रक्टिभ इन्टरफेरेन्स। हामी यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा छौँ है। यो कुराहरू चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ न्युमेरिकलमा सोध्न सक्छ, त्यही भएर यो कुराहरू पनि हेर्दै नै जानु होला, ठिक छ? जे होस् याद गरिराख्नु, र यो एउटा यो एउटा दुईवटा तिनवटा चारवटा यो फर्मुलाहरू इम्पोर्टेन्ट हुन्छ। कुनै बेला तपाईँहरूले डेस्ट्रक्टिभ र कन्स्ट्रक्टिभको कुरा बिर्सिनु भयो भने यो फर्मुलाबाट तपाईँले रिकल गर्न सक्नुहुन्छ, ठिक छ कुरा? यहाँनिर बुझ्नुभयो, यो यक्सको यो फर्मुलाहरू तपाईँलाई थाहा भयो, म यतापट्टि लेखिदिन्छु है त। यहाँनिर रिलेसन छ, यहाँनिर चाहिँ पाथ डिफरेन्स, यहाँनिर हाम्रो पाथ डिफरेन्स भनेको के कति हुन्छ होला त? सपोज यो पोइन्टलाई यदि मैले पी माने, यो पोइन्टलाई यदि मैले पी माने भने पाथ डिफरेन्स भनेको चाहिँ यहाँनिर कति हुन जान्छ भने यस टू पी माइनस यस वान पी, होइन, यो दुइटाको डिफरेन्स भनेको चाहिँ यक्स डी बाई डी हुन जान्छ। यो के हुने भयो? पाथ डिफरेन्स हुने भयो, ठिक छ? यसलाई हामीले पाथ डिफरेन्स भनेर भन्न सकिन्छ। त्यसै गरी फेज डिफरेन्स के हुन्छ? अब पाथ डिफरेन्स भेटिसकेपछि त फेज डिफरेन्स भेट्न त्यस्तो गाह्रो नहोला। फेज डिफरेन्स भनेको चाहिँ तपाईँको टू पाई बाई ल्याम्डा यक्स डी बाई डी, हाम्रो फेज डिफरेन्स हुन्छ। यहाँनिर यो यक्स हुन गयो, यो फेज डिफरेन्स भयो। अब ब्राइट फ्रिन्जेसको लागि, ठिक छ, सपोज गरौँ पहिलो कन्डिसन हाम्रो के छ, ब्राइट फ्रिन्जेसको लागि। ब्राइट फ्रिन्जेस भनेपछि एकदम चकिलो देख्नु पऱ्यो अथवा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुनु पऱ्यो। कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि हामीलाई के चाहिन्छ त? कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि हामीलाई थाहा छ यक्स इज इक्वल्स टू कति हुनुपर्छ हाम्रो, यन ल्याम्डा डी बाई डी हुन जान्छ, ठिक छ? पाथ डिफरेन्स भनेको यति हुनुपर्छ। र यहाँनिर फ्रिन्ज विड्थ भनेको कस्तो त, दुईवटा कन्स्ट्रक्टिभ अथवा दुईवटा ब्राइट फ्रिन्ज विथको डिस्टेन्स भनेको फ्रिन्ज विड्थ भयो, ल्याम्डा डी बाई डी हुन जान्छ। यो भयो ब्राइट फ्रिन्जको लागि। त्यसै गरी दोस्रोमा यदि हाम्रो डार्क फ्रिन्ज युज गर्नु पऱ्यो, ठिक छ, दोस्रोमा हाम्रो के छ, डार्क फ्रिन्जेसहरू छ। डार्क फ्रिन्जेसको बेलामा के हुन्छ, पाथ डिफरेन्स भनेको हाम्रो टू यन माइनस वान ल्याम्डा डी बाई टू डी भनेर आउँछ। यो हाम्रो के हुन जान्छ, पाथ डिफरेन्स हुन जान्छ, र फ्रिन्ज विड्थ भनेको चाहिँ ल्याम्डा डी बाई डी हुन्छ। अब यो तपाईँहरूलाई डेराइभ गर्न पनि सोध्छ है, यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टको जेनरली डेराइभ गर्न पनि सोधिरहेको हुन्छ। त्यही भएर हामीले त्यहाँ एडभान्समा भिडियो बनाएको छौँ यस सम्बन्धी पनि, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट सम्बन्धी पनि। त्यो डेरिभेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ, मजाले बुझ्नु होला, धेरै गाह्रो छैन। थोरै कुराहरू बुझ्नुपर्ने हुन्छ, थोरै टर्म्सहरू छ, त्यति बुझिसकेपछि सजिलैसँग तपाईँहरूले यो यसको भ्यालु निकाल्न सकिहाल्नुहुन्छ है। र यहाँबाट के देखिन्छ, दुईवटा डार्क फ्रिन्ज बिचको डिस्टेन्स र दुईवटा ब्राइट फ्रिन्ज बिचको डिस्टेन्स के हुँदो रहेछ, इक्वल हुँदो रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। र यो फ्रिन्ज विड्थहरू तपाईँहरूले याद गर्नु पऱ्यो, ठिक छ? यति कुरा हो यहाँ तपाईँहरूले याद गर्नुपर्ने। अर्को आउँछ हाम्रो न्युटन्स रिङ। न्युटन्स रिङको कन्सेप्ट पनि त्यस्तो गाह्रो छैन है। हाम्रो न्युटन बाजेले निकाले है, न्युटन्स रिङ्स भनेर छ। अब यो न्युटन्स रिङले के भन्छ भने, सपोज यहाँनिर मसँग एउटा फ्ल्याट ग्लास प्लेट छ, यो मेरो एउटा फ्ल्याट ग्लास प्लेट भयो। यहाँनिर मैले एउटा के बनाउँछु, प्लानो कन्भेक्स लेन्स बनाउँछु, ठिक छ? अलिकति सानो बनाऊ मलाई, यसरी मैले एउटा प्लानो कन्भेक्स लेन्स बनाउँछु, ठिक छ? यति प्लानो कन्भेक्स लेन्स बनाइसकेपछि जति जति म यो सेन्टरबाट बाहिर जान्छु त्यति त्यति, अब यो बिचमा त हावा छ, यहाँ चाहिँ जुन ग्याप छ होइन, यो दुइटा बिचमा ग्याप छ, त्यो बिचमा के छ, हावा छ। अब यो ग्यापमा हावा भइसकेपछि जति जति म आउटवर्ड डिरेक्सनमा जान्छु त्यति त्यति के हुँदै जान्छ, थिकनेस अफ एयर फिल्म इन्क्रिज हुँदै जान्छ, ठिक छ? थिकनेस अफ एयर फिल्म चाहिँ के हुन्छ, इन्क्रिज हुँदै जान्छ आउटवर्डमा जाँदा है। र यहाँनिर सपोज थिकनेसलाई यदि टी मान्ने हो, अब रेडियस अफ कर्भेचर त छँदैछ, एउटा कन्भेक्स लेन्स भइसकेपछि अथवा लेन्स भइसकेपछि रेडियस अफ कर्भेचर आइहाल्छ। सपोज एउटा मोनोक्रोमेटिक लाइट यहाँनिर ठोकिन गयो, यसरी एउटा
मोनोक्रोमेटिक लाइट यहाँ ठोकिन गयो भने एउटा कुरा के हुन्छ, यहाँ एउटा कुरा भनेको रिफ्रैक्शन हुन्छ, अर्को कुरा भनेको के हुन जान्छ, रिफ्लेक्शन पनि हुन जान्छ। अब यो एउटा रिफ्लेक्शन भयो, एउटा यताबाट फेरि के हुन जान्छ, रिफ्लेक्शन हुन जान्छ। यो दुईटा लाइटहरू जुन छ यिनीहरूको फेजमा के आउँछ, डिफरेन्स आउँछ, ठिक छ। अब रिफ्लेक्शन हुँदाखेरि चाहिँ रिफ्लेक्शन हुँदा के हुन्छ, रिफ्लेक्सन हुँदा 180 डिग्रीको फेज चेन्ज आउँछ। रिफ्लेक्सन हुँदा 180 डिग्रीको के आउँछ, फेज चेन्ज आउन जान्छ, ठिक छ। र रे टु चाहिँ यहाँनिर हाम्रो रे वान, सरी मैले रे वान र रे टु लेखिनँ है, यो रे वान भनेको चाहिँ के आउँछ, 180 डिग्रीकोमा आउँछ। र रे टुमा चाहिँ केही पनि चेन्ज आउँदैन, किनभने डेन्सर मिडियम एउटा चाहिँ रिफ्र्याक्सन भएर रिफ्लेक्सन भयो, अर्को चाहिँ सिधै रिफ्लेक्सन मात्रै भइरहेछ, ठिक छ। अब यहाँनिर हामीले यति गरिसकेपछि जब यदि हामीले यहाँबाट अब्जर्भ गरिरहेछौँ, ठिक छ, यहाँनिरबाट यदि हामीले अब्जर्भ गरिरहेछौँ भने हामीले के देख्छौँ त, अल्टरनेट ब्राइट एन्ड डार्क रिङ्सहरू देख्छौँ, यस्तो खालको स्ट्रक्चर देख्छौँ, यसरी रिङ्सहरू बनेको स्ट्रक्चर देख्छौँ। यो डार्क ब्राइट यसरी रिङ्सहरू हामीले देख्छौँ, यसलाई हामीले के भनिन्छ, न्युटन रिङ भनेर भनिन्छ, ठिक छ। अब जति बेला चाहिँ पार्ट डिफरेन्स अथवा पार्ट डिफरेन्स बिट्विन के हुन्छ, अब टुटी इक्वल्स टु एन लेम्डा हुन्छ, यहाँनिर टुटी इक्वल्स टु एन लेम्डा, टी भनेको के हुन जान्छ, यहाँ थिकनेस हुन जान्छ, ठिक छ। टीलाई हामी सर्ट एन्ड एउटा थिकनेस भनेर मान्छौँ, सपोज यसलाई हामीले टी मान्यौँ भने टुटी इक्वल्स टु एन लेम्डा, ठिक छ, थिकनेस टुटी इक्वल्स टु एन लेम्डा हुँदाखेरि यसले हामीले के दिन्छ, डार्क रिङ दिन्छ, डार्क रिङ दिन्छ। र ब्राइट रिङ कति बेला अप्टेन हुन्छ, टुटी इक्वल्स टु टु एन माइनस वान लेम्डा बाई टु हुन जान्छ। भनेपछि सेन्ट्रल स्पट, जुन हाम्रो सेन्ट्रल स्पट छ, सेन्टरमा एउटा डार्क रिङ फर्म हुन्छ। अब यसलाई ब्राइट रिङ बनाउने कन्डिसन्सहरू पनि हामीले युज गर्न सक्छौँ, तर जेनरली यही कन्डिसनमा हेरौँ, ठ्याक्कै हाम्रो उयसको उल्टो हुन्छ है, त्यहाँ चाहिँ सेन्ट्रलमा, सेन्टरमा के हुन्छ, ब्राइट रिङ फर्म हुन्छ, यसमा चाहिँ सेन्टरमा डार्क रिङ फर्म हुन्छ। त्यसैले डार्क रिङ भनेको टुटी इक्वल्स टु एन लेम्डा, ब्राइट रिङ भनेको यो फर्मेसन हुन जान्छ। अब रेडियसको कुरा गर्ने हो भने त्यो रिङको रेडियस कसरी निकाल्न सकिन्छ त भन्ने कुरा हो, ठिक छ। यो न्युमेरिकलमा जेनरली सोधिराख्ने क्वेसन पनि हो। सपोज रेडियस अफ एन्थ ब्राइट रिङ, ठिक छ, रेडियस अफ एन्थ ब्राइट रिङ भनेको के हुन जान्छ, रेडियस आर इक्वल्स टु टु एन माइनस वान लेम्डा आर बाई टु हुन जान्छ। यहाँ आर भनेको के हो, रेडियस अफ कर्भेचर हुन जान्छ, जुन हाम्रो लेन्स युज गरिरहेको छौँ त्यसको रेडियस अफ कर्भेचर हुन जान्छ, लेम्डा भनेको त वेभलेन्थ भइहाल्यो। त्यसै गरी अर्को के छ, रेडियस अफ यन्थ डार्क रिङ भनेर छ, रेडियस अफ यन्थ डार्क रिङ भनेको के हुन्छ, आर इक्वल्स टु एन लेम्डा आर भनेर हुन्छ, यसले हामीलाई रेडियस दिन जान्छ, ठिक छ। यो रेडियस हुने भयो, यहाँबाट हामीले के देखिन्छ भन्दा रेडियस भनेको चाहिँ के हुँदो रहेछ, अब यसमा यहाँनेरि रेडियस भनेको रुट अन्डर टु एन माइनस वान को सरी प्रपर्सनल हुँदो रहेछ, यहाँनेरि रेडियस भनेको प्रपर्सनल टु रुट अन्डर एन हुँदो रहेछ, ठिक छ। लेम्डा र आर त कन्स्टेन्ट टर्म हुन्छ है। अब अर्को छ, सपोज वेभलेन्थको मेजरमेन्ट गर्नु पऱ्यो, ठिक छ, वेभलेन्थको मेजरमेन्ट गर्नु पऱ्यो, वेभलेन्थ योबाट चाहिँ अथवा यो एक्सपेरिमेन्टल एरेन्जमेन्ट, यो न्युटन्स रिङको एक्सपेरिमेन्ट जसरी भएको थियो त्यसको हामीले एक्सपेरिमेन्टल एरेन्जमेन्ट चाहिँ वेभलेन्थ भेट्ने युज गर्छौँ। कसरी, वेभलेन्थको फर्मुला यहाँनिर के आउन जान्छ भने डेरिभेसन गर्न सक्नुहुन्छ, डिएन प्लस एमको स्क्वायर माइनस डिएनको स्क्वायर डिभाइडेड बाई फोर एम आर हुन जान्छ, ठिक छ। यहाँनिर यो कुराहरू आयो है, यहाँनिर यन भनेको के हो त, यन्थ डार्क रिङ हुन जान्छ, ठिक छ, यन भनेको यो हुन जान्छ। त्यसै गरी
यो डीएन डीएन भनेको के हो डायमिटर डायमिटर अफ यन्थ डार्क रिङ हुन जान्छ ठीक छ ब्राइट र डार्क रिङहरू यहाँनेरिबाट निक्लिन्छ ठीक छ अब यो एउटा डार्क रिङ भयो त्यसै गरी डिएन प्लस एम भनेको यहाँनिर डायमिटर अफ एन प्लस एम डार्क रिङ हुन जान्छ ठिक छ यो एम भनेको पनि तपाईँलाई थाहा नै भयो जस पोजिसन दिए जस्तो हो सपोज फर्स्ट डार्क रिङ र सेकेन्ड डार्क रिङ दियो भने एनको भ्यालु वान एमको भ्यालु टू भने जस्तै हो त्यस्तै कुराहरू यहाँनिर आउँछ ठिक छ एनभन्दा ठुलो भन्न खोजेको है यसरी भेटिन्छ आर भनेको रेडियस अफ कर्भेचर भयो यो हाम्रो डायमिटर भेट्ने फर्मुला हुन गयो यो कन्डिसन कुराहरू बुझ्नुभयो त यहाँनिर हामीले कसरी भेट्यौँ भनेर ठिक छ यति कुराहरूमा तपाईँहरूलाई प्रब्लम छैन होला है ल यति कुराहरू हामीले हेऱ्यौँ यहाँसम्म पक्कै पनि बुझ्नुभयो होला अब यो कुराहरू बुझ्न जरुरी थियो है त त्यही भएर मैले अलिकति एक्सप्लेन गरेँ यहाँनिर अझै थियोरिटिकल साँच्चै छिर्ने हो भने धेरै कुराहरू छ जस्तै तपाईँहरूलाई क्वेसन आइरहेको हुनसक्छ कि सर यो आउट अफ फेज कसरी आयो जस्तै हाम्रो जुन रे वान थियो अघिको रे वानको चाहिँ अन्डरगोज 180 डिग्री ओपन रिफ्लेक्सन किन भन्दाखेरि यो चाहिँ सुरुमा के भयो त सुरुमा रिफ्र्याक्सन भयो यतापट्टि तल ट्रान्समिसन भयो ट्रान्समिसन भयो उता माथिबाट रिफ्लेक्ट हुँदाखेरि यस्तो भयो तर रे टू पनि त रिफ्लेक्ट भएको हो नि त तर डेन्सर मिडियमबाटै रिफ्लेक्ट हुँदाखेरि किन 180 डिग्रीको फेज चेन्ज आउँछ रेयरमा किन आउँदैन हो यस्तो कुराहरू धेरै कुराहरू यहाँनिर आउँछ यसको बारेमा तपाईँहरूले हेर्नुपर्ने हुन्छ है अब यो चाहिँ तपाईँहरूलाई सर्ट क्वेसन्सहरूमा सोध्ला तर न्युमेरिकलमा जेनरली यस्तो कुराहरू तपाईँहरूलाई बिरलै अथवा कमै सोध्ला है जेनरली सोध्दैन भनौँ यस्तो कुराहरू सोध्दैन भने अब हामी सायद केही न्युमेरिकलहरू गर्न रेडी छौँ है यसको केही न्युमेरिकल्सहरू हामीले हेरौँ अहिलेसम्म सोधिएको केही न्युमेरिकल्सहरू छ त्यसलाई सल्भ गर्ने कोसिस गरौँ है त पहिलो क्वेसन छ हाम्रो 2075 सेट बीमा सोधिएको क्वेसन छ क्वेसन के सोधिएको छ भने इन अ न्युटन्स रिङ एक्सपेरिमेन्ट इन अ न्युटन्स रिङ्स एक्सपेरिमेन्ट न्युटन्स रिङ्स एक्सपेरिमेन्ट द डायमिटर अफ 15th रिङ द डायमिटर अफ 15th रिङ वाज फाउन्ड एज was found as 0.590 centimeter and that of fifth ring was and that of fifth ring was 0.336 centimeter calculate the radius of curvature of the calculate the radius of कर्वेचर अफ द प्लानो कन्भेक्स लेन्स रेडियस अफ कर्वेचर अफ द प्लानो कन्भेक्स लेन्स प्लानो कन्भेक्स लेन्स इफ द वेभ लेन्थ अफ लाइट युजेज अब यहाँनिर वेभ लेन्थको कुरा आयो है वेभ लेन्थ अफ लाइट युज इज कति 5880 आर्मस्ट्रङ भनेर छ क्वेसन एकदमै सिम्पल छ हेर्नुहोस् है त क्वेसनले धेरै नौलो कुरा त के गरेको छ न्युटन्स रिङ एक्सपेरिमेन्ट छ डायमिटर अफ 15th रिङ भनेको कति भेट्यो 0.590 भेट्यो र फिफ्थ रिङको डायमिटर कति भेट्यो 0.336 त्यहाँनिर अब जहिले डार्क रिङ हुनुपर्छ भन्ने छैन ब्राइट रिङमा पनि गर्न सकिन्छ है जेनरली यसले रिङ दियो भने चाहिँ मतलब भएन अनि लाइटको के दिएको छ हाम्रो वेभलेन्थ दिएको छ भनेपछि हामीले यो फर्मुला युज गर्न सक्छौँ यो फर्मुलाले हामीले सायद काम गर्न सकिन्छ होला ल चेक गरौँ है त यहाँनिर ट्राई गरौँ सपोज सोल्युसनमा अब फर्मुला नै युज गर्नुपर्ने छ भने त के गर्ने हाम्रो डायमिटर अफ 15th रिङ डी 15 भनेको कति दिएको छ 0.590 सेन्टिमिटर त्यसै गरी डायमिटर अफ फिफ्थ रिङ भनेर के दिएको छ 0.336 सेन्टिमिटर भनेर दिएको छ त्यसै गरी वेभलेन्थ अफ लाइट वेभलेन्थ अफ लाइट भनेको 5880 आर्मस्ट्रङ भनेको छ यो भनेको त 5880
टाइम्स 10 टू द पावर कति हुन जान्छ यो भनेको -10 मिटर हुन जान्छ अब सेन्टिमिटर मा कन्भर्ट गर्दा 100 ले मल्टिप्लाई गर्नु पर्यो भन्छ 5880 टाइम्स 10 टू द पावर -8 सेन्टिमिटर हुन्छ अब यहाँ नेरी रेडियस अफ कर्वेचर हामीले भेट्नु पर्ने छ यहाँ नेरी m को भ्यालु कति सपोज गर्ने m को भ्यालु 15 n को भ्यालु यदि 5 सपोज गरिम भने यहाँ नेरी के हुन्छ होला लैम्डा भनेको के हुन्छ डी m प्लस n ठीक छ डी सरी डी m स्क्वायर माइनस dn स्क्वायर डिवाइडेड बाई 4 लैम्डा m माइनस n भनेर हुन्छ ठीक छ यहाँ नेरी हामीले के गरिम त हाम्रो अगाडिको फर्मुला के थियो हेर्नुस् है dn प्लस m थियो नि dn प्लस m मा हामीले यहाँ नेरी के मान्यो m इक्वल्स टु m माइनस n भनेर मान्यो ठीक छ m इक्वल्स टु m माइनस n भनेर मान्यो ताकि काम गर्न सजिलो हुन्छ यहाँ नेरी के आउँछ dm स्क्वायर माइनस dn स्क्वायर डिवाइडेड बाइ 4 m माइनस n r आउने भयो सजिलो हुन्छ काम गर्न त्यही फर्मुला युज गरेर चेन्ज गरेर थोरै अब यहाँ नेरी 4 यहाँ नेरी r चाहिँ हुन्छ होला 4r हुन्छ सरी 4 लैम्डा इक्वल्स टु dm स्क्वायर माइनस dn स्क्वायर अनि 4r हुन्छ यहाँ नेरी भन्छ r को भ्यालु कति आउन रहेछ dm स्क्वायर माइनस dn स्क्वायर डिवाइडेड बाइ 4 लैम्डा m माइनस n भनेर आउँछ अब dm स्क्वायर र यसको भ्यालु पुट गरौँ 0.590 को स्क्वायर माइनस 0.336 को स्क्वायर डिवाइडेड बाई 4 टाइम्स 5880 टाइम्स 10 टु दि पावर माइनस 8 भयो यो भनेको र m माइनस n भनेको 15 माइनस 5 भनेको कति आउँछ 10 भनेर आउँछ अब यो क्यालकुलेसन गर्नु भयो भने 100 सेन्टिमिटर आउँछ यो भनेको 1 मिटर आउनु भयो भनेपछि रेडियस अफ कर्भेचर यसरी निकाल्न सक्नुहुने रहेछ ठिक छ अब कुन फर्मुला सजिलो हुन्छ त्यही फर्मुला तपाईँले युज गर्न सक्नुहुन्छ यदि यो सजिलो लाग्यो भने यही युज गर्ने अथवा यो सजिलो लाग्यो भने यो युज गर्न पनि सक्नुहुन्छ खासै केही त्यस्तो फरक पर्दैन अर्को तरिकाले सोच्दाखेरि यहाँनिर हेर्नुहोस् है यम प्लस यनको भ्यालु 15 भयो यनको भ्यालु कति छ 5 छ हामीले क्वेसनमा यदि यम प्लस यनको भ्यालु 15 छ यनको भ्यालु 5 छ भने यमको भ्यालु अभियसली 10 हुन्छ यहाँनिर हाम्रो कति आएको छ हेर्नुहोस् त डी 15 माइनस डी 5 होइन डी 15 को स्क्वायर माइनस डी 5 को स्क्वायर अनि यहाँनिर त 10 नै युज गरेका छौँ हामीले त्यसरी सोच्दा पनि हुन्छ जुन तरिकाले तपाईँलाई सजिलो लाग्छ त्यही तरिकाले तपाईँले प्रब्लम सल्भ गर्नुहोला ठिक छ क्वेसन क्लियर छ बुझ्नुको तरिका गर्ने ल नेक्स्ट क्वेसनतिर जाउँ है त नेक्स्ट क्वेसन छ तपाईँको 2074 को सेट बीमा सोधिएको क्वेसन छ क्वेसनले के भनेको छ भने इन अ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट डबल स्लिट एक्सपेरिमेन्ट यङ्सको डबल स्लिट एक्सपेरिमेन्ट द सेपरेसन अफ 4 ब्राइट फ्रिन्जेस द सेपरेसन अफ 4 ब्राइट फ्रिन्जेस इज 2.5 मिलिमिटर इज 2.5 मिलिमिटर द वेभलेन्थ अफ लाइट युज्ड इज द वेभलेन्थ अफ लाइट युज्ड इज 6.2 × 10⁻⁵ सेन्टिमिटर एन्ड द डिस्टेन्स एन्ड द डिस्टेन्स फ्रम द स्लिट्स टु द स्क्रिन फ्रम द स्लिट्स टु द स्क्रिन इज 80 सेन्टिमिटर क्यालकुलेट द सेपरेसन अफ स्लिट्स क्वेसन सजिलो छ फर्मुला तपाईँहरूले त्यही भएर यो थ्योरी चाहिँ थोरै मात्रामा बुझ्नुहोस् है जुन ट्याक्क चाहिने कुराहरू छ यदि त्यो बुझ्नुभयो भने क्वेसन खासै केही पनि त्यस्तो अप्ठ्यारो चाहिँ अहिलेसम्म सोधेको छैन है धेरै पालि भयो भने त्यस्तो अप्ठ्यारो क्वेसनहरू चाहिँ सोधेको थियो इन ए यङ्स डबल स्लिट एक्सपेरिमेन्ट द सेपरेसन अफ के दिएको छ 4 ब्राइट फ्रिन्जेस 4 ब्राइट फ्रिन्जेसको सेपरेसन 2.5 mm छ
वेवलेंथ अफ लाइट कति छ वेवलेंथ अफ लाइट यहाँ जो वेवलेंथ अफ लाइट हामीले यूज गरेछ हेर्नुस् है वेवलेंथ अफ लाइट कति दिएको छ यति दिएको छ 6.2 * 10 टु द पावर 5 र डिस्टेंस फ्रम स्लिट टु स्क्रीन हो यो अर्को इम्पोर्टेन्ट टी डिस्टेंस फ्रम स्लिट टु स्क्रीन भनेको 80 सेन्टिमिटर छ फाइनली हामीले के क्याल्कुलेट गर्नुपर्छ सेपरेशन बिटवीन स्लिट्स अब यो तपाईहरुलाई अगाडिको कन्भेन्सन याद छ फर्मुला याद छ भने सजिलैसँग गर्न सक्नुहुन्छ सुरुमा हामी जुन इन्फर्मेसनलाई हामीले सजिलैसँग लेख्न सकिन्छ त्यो लेख्छौं जस्तै वेभलेंथ वेभलेंथ हामीले कति दिएको छ 6.2 * 10 टु द पावर माइनस 5 सेन्टिमिटर दिएको छ अनि स्लिट्स टु स्क्रीन को डिस्टेंस भने चाहिँ क्यापिटल डी भनेको कति दिएको छ 80 सेन्टिमिटर दिएको छ त्यसैगरी सेपरेशन अफ फोर ब्राइट फ्रिन्जेस ठीक छ सेपरेशन अफ फोर ब्राइट फ्रिन्जेस अब फोर ब्राइट फ्रिन्जेस को सेपरेशन हामीले कसरी निकाल्न सकिन्छ होला अथवा केलाई चाहिँ फोर ब्राइट फ्रिन्जेस को सेपरेशन मान्न सकिन्छ ल यहाँ नेरी हेर्नुस् सपोज यो एउटा ब्राइट फ्रिन्ज भयो यो अर्को ब्राइट फ्रिन्ज भयो यो अर्को ब्राइट फ्रिन्ज भयो यो अर्को ब्राइट फ्रिन्ज भयो फोर ब्राइट फ्रिन्जेस भयो अब यो र यो बीचको सेपरेशन कति हुन्छ बीटा यो र यो बीचको सेपरेशन कति हुन्छ बीटा यो र यो बीचको सेपरेशन बीटा हुन्छ भनेपछि यो चारवटा ब्राइट फ्रिन्ज छ नि इधर बीचको सेपरेशन कति हुने भयो टोटल 3 बीटा हुने रहेछ हामीलाई के दिएको रहेछ त 3 बीटा इक्वल्स टु 2.5 mm अब 2.5 mm भनेको के लेख्न सकिन्छ सेन्टिमिटरमा हामीले कन्भर्ट गर्ने हो भने सेन्टिमिटरमा हामीले कन्भर्ट गर्ने हो भने के लेख्न सकिन्छ त यहाँनेरि हाम्रो मिली सेन्टी होइन मिली सेन्टी डेसिमिटर भने चाहिँ 2.5 * 10 टु द पावर माइनस 1 हुन्छ त सेन्टिमिटरमा भनेपछि 0.25 सेन्टिमिटर हो 2.5 mm भनेको मिलिमिटर सेन्टिमिटर ओके यही होला है त 3 बिटा भनेको यति आउन गयो भनेपछि बिटाको भ्यालु 0.25/3 सेन्टिमिटर आउन गयो अब हामीले सोधिरहेछ सेपरेसन बिट्विन स्लिट्स अथवा स्मल डी को भ्यालु कति हुन्छ भनेर सोधिरहेछ यो सबै राम्ररी लेख्नु होला है वेभलेंथ अफ लाइट ल्याम्डा भनेर लेख्नु सेपरेसन डिस्टेंस फ्रम स्लिट टु स्क्रीन क्यापिटल डी लेख्नु अनि सेपरेसन अफ फोर ब्राइट फ्रिन्जेस इक्वल्स टु 3 बिटा इक्वल्स टु यसरी लेख्ने वी नो बिटा को भ्यालु के हुन्छ बिटा इक्वल्स टु ल्याम्डा क्यापिटल डी बाई डी हुन जान्छ अब हामीले निकाल्नु पर्यो स्मल डी को भ्यालु ल्याम्डा डी बाई यहाँनेरि बिटा आउने भयो ठिक छ यो भनेको कति हुन जान्छ त ल्याम्डा भनेपछि 6.2 * 10 टु द पावर माइनस 5 छ यो डी को भ्यालु 80 छ यहाँनेरि कति आउने भयो 0.25 डिवाइडेड बाई 3 छ यो भनेको 6.2 * 10 टु द पावर माइनस 5 टाइम्स 80 टाइम्स 3 डिवाइडेड बाई 0.25 हुन्छ त यहाँनिर मैले ठिकै त लेखिरहेको छु नि होइन 6.2 * ठिकै छ अब यो क्यालकुलेसन गरौँ है त कति आउने रहेछ भन्दा 6.2 * 10 टु द पावर माइनस 10 टु द पावर माइनस 5 टाइम्स 80 टाइम्स 3 डिभाइडेड बाई 0.25 यो भनेको तपाईँको कति आउन गयो भन्दाखेरि यहाँनिर हाम्रो 0.060 सेन्टिमिटर आउन भयो यो भनेको कति हो 6 * 10 टु द पावर माइनस 2 सेन्टिमिटर हो यदि मिटरमा कन्भर्ट गर्ने हो भने यसलाई मिटरमा लेख्ने हो भने 6 * 10 टु द पावर माइनस 4 मिटर हुन जान्छ होइन यसरी तपाईँहरूले यो एन्सर लेख्न सक्नुहुन्छ ठिक छ सुरुमै मिटरमा कन्भर्ट गरेर गर्दा पनि हुन्छ सेन्टिमिटरमा कन्भर्ट गर्दा पनि हुन्छ ठिक छ बुझ्नुभयो न्युमेरिकल कसरी काम गर्यो यसले यसरी ठ्याक्कै मिलाएर गर्ने भ्यालुहरू लेख्ने फाइनली के लेख्ने द रिक्वायर्ड डिस्टेन्स इज लेख्ने अनि यो भ्यालु सेन्टिमिटरमा लेख्ने अथवा मिटरमा कुनमा तपाईँहरूलाई इच्छा छ त्यो अनुसार लेख्न सक्नुहुन्छ है त यो क्वेसन पनि बुझ्यो धेरै जसो जेनरली हामीलाई क्वेसन चाहिँ यङ्स डबल स्लिट एक्सपेरिमेन्टबाटै सोधिरह हुन्छ है त कहिलेकाहीँ न्युटन्स रिङबाट पनि सोध्छ तर धेरै पटक चाहिँ हामीलाई केबाट सोधिरहेछ भन्दा यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टबाटै सोधिरह हुन्छ अर्को छ द सेपरेसन बिट्विन द कन्सिक्युटिभ डार्क फ्रिन्जेस बिट्विन द कन्सिक्युटिभ के छ डार्क फ्रिन्जेस इन अ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट इज इन ए
यंग्स डबल यंग्स डबल स्लिट एक्सपेरिमेंट इन यंग्स डबल स्लिट एक्सपेरिमेंट इज 1 mm भनेर छ. द स्क्रीन इज प्लेस्ड एट अ डिस्टेंस अफ 2 meters. द स्क्रीन इज प्लेस्ड एट ए डिस्टेंस अफ 2 meters फ्रम द स्लिट्स फ्रम द स्लिट्स 1.0 mm सेपरेसन. अब यहाँनिर सिग्निफिकेन्ट फिगर्सहरूको कुरा पनि छ है. वाट इज द वेभ लेन्थ अफ लाइट युज इन एक्सपेरिमेन्ट. वाट इज द वेभ लेन्थ अफ लाइट युज इन. हेर्नु त एउटै तरिकाले क्वेसनलाई घुमाइ फिराइ यहाँनिर सोधिरहेछ है. क्वेसनलाई घुमाएको त हो नि यताबाट यता यताबाट. सेपरेसन बिट्विन द कन्सिक्युटिभ डार्क फ्रिन्जेस. कन्सिक्युटिभ डार्क फ्रिन्जेस बिचको सेपरेसन कति छ? 1 mm छ. त्यसपछि स्क्रिन इज प्लेस्ड एट अ डिस्टेन्स अफ 2 meters फ्रम स्लिट्स. अब यहाँनिर स्क्रिन इज प्लेस्ड एट अ डिस्टेन्स अफ 2 meters फ्रम स्लिट्स भनेको छ. स्लिट्सहरूबाट 2 meters डिस्टेन्समा छ र स्लिट्सहरूको सेपरेसन पनि दिएको छ. यहाँ हेर्नुहोस् त 1 mm को सेपरेसन छ. अब फाइनल्ली हामीलाई के सोधिरहेछ यसले? वेभ लेन्थ अफ लाइट कति हो भनिरहेछ. कति वेभ लेन्थ अफ लाइट चाहिँ युज भएको छ? एकदमै सिम्पल क्वेसन. यहाँनिर सोलुसनमा हामीले के गर्न सक्छौँ हेर्नु त. कन्सिक्युटिभ डार्क फ्रिन्ज भनेपछि बिटाको भ्यालु कति हुन्छ? 1 mm. 1 mm हामी मिटरमा कन्भर्ट गरौँ, 10^-3 meters हुन गयो. ठिक छ. यो चाहिँ फ्रिन्ज विड्थ भयो, कन्सिक्युटिभ डार्क फ्रिन्ज बिचको डिस्टेन्स लिएको छ. र स्क्रिन इज प्लेस्ड एट अ डिस्टेन्स अफ 2 meters फ्रम स्लिट्स. भनेपछि यो डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन क्यापिटल डी भनेको 2 meters हुन गयो. अनि 1 mm सेपरेसन भनेपछि दुईवटा स्लिट बिचको सेपरेसन 1 mm छ. यो पनि 10^-3 meters हुन गयो. अब हामीलाई सोधिरहेछ ल्याम्डा अथवा वेभ लेन्थ अफ लाइट इक्वल्स टु वाट. हामीले यहाँनिर के लेख्न सक्छौँ? वी नो बिटा इक्वल्स टु ल्याम्डा डी बाई डी भनेर लेख्न सकिन्छ. अर अब ल्याम्डाको भ्यालु के लेख्न सकिन्छ? बिटा डी बाई डी इक्वल्स टु बिटा भनेको 10^-3 अनि डी भनेको 10^-3 अर्को डी भनेको 2 छ. यो भनेको कति आउन जान्छ? 5×10^-7 meters भनेर आउँछ. भनेपछि यहाँबाट के निक्ल्यो त? वेभ लेन्थको भ्यालु चाहिँ 5×10^-7 meters भनेर यहाँनिर निस्किन भयो. एकदम सिम्पल क्वेसन, केही गाह्रो छैन है, केही गाह्रो छैन. तपाईँहरूले हेर्दै जानु. नेक्स्ट क्वेसन हेरौँ हामी. नेक्स्ट क्वेसन हामीलाई सोधिएको थियो 2072 सेट ईमा सोधिएको क्वेसन हो है. है त अब यहाँनिर म चाहिँ के भन्छु भने तपाईँहरूले न्यू क्वेसन्स त गर्नु तर ओल्ड क्वेसन्सहरू जति पनि सोधिएको छ नि त्यो पनि सल्भ गर्नु होला. किन भन्दाखेरि ओल्ड क्वेसन्सहरूमा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले न्युमेरिकलहरू पनि सोधिएको हुन्छ होइन. हो त डिफ्रेन्ट तरिकाको न्युमेरिकलले तपाईँहरूलाई फाइदा के गर्छ भन्दा हो त्यस्तो फर्मेटमा पनि कहिलेकाहीँ न्युमेरिकल आउन सक्छ. कसैले पनि भन्दैन यो ओल्ड तरिकाको न्युमेरिकल यो सोध्न मिल्दैन, कसैले पनि भन्दैन. त्यही भएर सबै प्रकारको न्युमेरिकल्सहरू एकचोटि चाहिँ सबै यो जुन मोडल टाइपको भनौँ न मोडल टाइपको न्युमेरिकलहरू सोधिएको छ त्यो तपाईँहरूले प्र्याक्टिस गर्नु पो हेर्नुभयो भने सजिलैसँग. क्लास 12 फिजिक्स भनेको यसको न्युमेरिकल एकदमै सजिलो हुन्छ, गाह्रो हुँदैन. अलिकति गाह्रो भनेको 11 क्लासको न्युमेरिकल हुन्छ है, किनभने क्लास 10 आउँदाखेरि अलिकति प्रब्लम हुन्छ, धेरै कुराहरू जम्प गर्नुपर्ने हुन्छ होइन. आफ्नो जुन लजिकल स्किल्सहरू छ त्यसलाई धेरै नै विकास गर्नुपर्ने हुन्छ. तर 12 न्युमेरिकल रिलेटिभली धेरै नै सजिलो हुन्छ है. त्यसैले धेरै प्र्याक्टिस गर्दा राम्रो त हो तर तपाईँहरूले अलिकति माइन्डफुल्ली ट्याक्टफुल्ली प्र्याक्टिस गर्नुभयो भने झन् सजिलो चाहिँ हुन्छ होइन. म यहाँ चाहिँ तपाईँहरूले लगभग अहिलेसम्म सोधिएको सबै न्युमेरिकलहरू चाहिँ गरिदिन्छु. यहाँनिरबाट तपाईँहरूले एउटा आफ्नै तरिकाले मोडल बनाएर बुझ्नुभयो भने धेरै नै सजिलो हुन्छ है त. यहाँनिर अर्को छ 72 सेट ईमा छ. के हुन्छ त? 2 coherent sources यहाँनिर कोहेरेन्ट. अब कोहेरेन्ट सोर्सेसको बारेमा तपाईँहरूलाई थाहा नै छ. 2 coherent sources ए एन्ड बी अफ रेडियो वेभ्स
रेडियो वेव्स भनेको हाम्रो रेडियो ट्रान्समिसनको लागि जेनरली युज हुन्छ, यो रेडार सिस्टमहरूमा पनि कम्युनिकेसनको लागि पनि युज भइरहेको हुन्छ है। अर्को इच सोर्स इमिट्स वेव्स विथ वेभलेन्थ, इमिट्स वेव्स विथ वेभलेन्थ कति 6 मिटर, कन्सिडर पोइन्ट्स एलङ द लाइन बिट्विन सोर्सेस, कन्सिडर पोइन्ट्स एलोङ द लाइन बिट्विन द सोर्सेस एट वाट डिस्टेन्सेस इफ एनी from A is the interference के छ constructive भनेर भनिरहेछ। अब यहाँनिर के भन्यो हेर्नुहोस् है त, टू कोअरेन्ट सोर्सेस ए एन्ड बी भनेर छ, दुईवटा कोअरेन्ट सोर्सेस हामीसँग ए एन्ड बी र अफ रेडियो वेभ्स, यिनीहरूको बिचको डिस्टेन्स भनेको चाहिँ 5 मिटर अपार्टमा छ, ठिक छ। इच सोर्स इमिट्स वेभ्स विथ वेभ लेन्थ 6 मिटर, ठिक छ, 6 मिटरको वेभ लेन्थ छ। कन्सिडर पोइन्ट्स एलङ द लाइन बिट्विन द सोर्सेस एट वाट डिस्टेन्स इफ एनी फ्रम ए इज द इन्टरफियरेन्स कन्स्ट्रक्टिभ भनिरहेछ। सपोज गरौँ यहाँनिर यो हाम्रो सोर्स ए भयो, यतापट्टि छ हाम्रो सोर्स बी भनेर छ। अब यहाँनिर के दिएको छ हेर्नुहोस् त, टू कोअरेन्ट सोर्सेस आर 5 मिटर अपार्ट, भनेपछि यिनीहरू बिचको डिस्टेन्स कति छ, 5 मिटर अपार्टमा छन्। इच सोर्स इमिट्स वेभ लेन्थ भनेपछि ल्याम्डाको भ्यालु कति छ, 6 मिटर छ, यो डीको भ्यालु कति छ, 5 मिटर भनेर दिएको छ। कन्सिडर पोइन्ट्स एलङ द लाइन्स बिट्विन सोर्सेस एट विच इफ एनी ए इज द इन्टरफेरेन्स फ्रम ए इज द इन्टरफेरेन्स कन्स्ट्रक्टिभ। सपोज गरौँ यहाँनिर एउटा पोइन्ट सी छ है, यो डिस्टेन्सलाई हामी के मानौँ, एबाट यक्स डिस्टेन्स हुन्छ भनेर मानौँ। यो यक्स डिस्टेन्समा चाहिँ इन्टरफेरेन्स कन्स्ट्रक्टिभ हुन्छ अरे, हामीसँग ल्याम्डाको भ्यालु छ, हामीसँग डीको भ्यालु छ, यो यक्स भयो। अब हामीलाई सोधिरहेछ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुनु पऱ्यो। कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि हामीसँग एउटा कन्डिसन छ, त्यो कन्डिसन के हो, पाथ डिफरेन्स, ठिक छ, पाथ डिफरेन्स अथवा यक्स भनेको के हुनुपर्छ, यन ल्याम्डा हुनुपर्छ, अथवा के हुनु पर्यो, यन ल्याम्डाको भ्यालु कति छ, 6 छ, 6 यन हुनुपर्छ। यहाँनिर अब हामीले कसरी, अब यो एउटा कुरा आयो है, यसलाई हामी यसो गरौँ, यनको भ्यालु चाहिँ कति हुन्छ, 0, 1, 2 हुन्छ, यसलाई हामी इक्वेसन 1 भनेर मानौँ। अब यहाँनिर यदि हामीले हेर्नुहोस् है त, हामीलाई भनिरहेछ ए र बीको बिचमा चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ कि हुँदैन भनेर जिक भनिरहेको छ। अब ल्याम्डाको भ्यालु छ 6 मिटर, डीको भ्यालु छ हाम्रो 5 मिटर, अथवा इधर बिचको डिस्टेन्स डी मिटर छ, एउटा टोटल वेभलेन्थ नै 6 मिटरको छ। अब हामीले यहाँ यनको भ्यालु 1 सपोज गऱ्यौँ भने पाथ डिफरेन्स भनेको कति हुन्छ, 6 मिटर हुन जान्छ। तर यिनीहरू बिचको डिस्टेन्स चाहिँ 5 मिटर छ भने यिनीहरूमा त एउटा कम्प्लिट वेभ नै अट्दैन भने त इन्टरफेरेन्स कसरी हुन्छ, हुन सक्दैन। भनेपछि यदि यनको भ्यालु चाहिँ ग्रेटर देन 0 भयो भने यहाँनिर इन्टरफेरेन्स चाहिँ के छैन त, पोसिबल छैन। यहाँनिर तपाईँहरूले के लेख्न सक्नुहुन्छ, इफ यन इज ग्रेटर देन 0 देन के लेख्न सकिन्छ, सेपरेसन बिट्विन टू वेभ्स इज के छ, देन सेपरेसन बिट्विन टू वेभ्स अथवा सेपरेसन बिट्विन सोर्स इज लेस देन वेभलेन्थ, ठिक छ, लेस देन वेभलेन्थ अफ रेडियो वेभ्स, ठिक छ, बाई विच इन्टरफेरेन्स इज नट पोसिबल भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। भनेपछि हाम्रो एउटा मात्रै भ्यालु जुन चाहिँ हामीले लिन पाउँछौँ त्यो के हो त, एन इक्वल्स टु 0। सो
ओन्ली एन इक्वल्स टू जीरो इज पोसिबल, यो एन इक्वल्स टू जीरो को भ्यालु मात्रै पोसिबल छ। अब इक्वेसन वन बाट हामीले के भन्न सक्छौं हेर्नुस् है त, इक्वेसन वन बाट यहाँनेरि सो फ्रम इक्वेसन वन, फ्रम इक्वेसन वन, अब यहाँनेरि पाथ डिफरेंस भनेको के हुन्छ, पाथ डिफरेंस भनेको त एसी माइनस बीसी हुन्छ, एसी माइनस बीसी इक्वल्स टू जीरो टाइम्स लैम्डा हुन्छ, भनेपछि एसी भनेको कति छ एक्स, बीसी भनेको कति हुन्छ फाइव माइनस एक्स हुन्छ इक्वल्स टू जीरो, भनेपछि यो भनेको एक्स माइनस फाइव प्लस एक्स इक्वल्स टू जीरो, टू एक्स इक्वल्स टू फाइव भनेपछि एक्स को भ्यालु 2.5 मिटर आउन गयो, ठीक छ। पाथ डिफरेंस भनेको त्यही हो, दुईटा बीचको डिफरेंस पाथमा आउने डिफरेंस हुन्छ। भनेपछि म्याक्सिमम ब्राइटनेस पोइन्ट बिट्विन ए एन्ड बी इज 2.5 मिटर अवे फ्रम ए टुवर्ड्स बी, एक्सको भ्यालु हामीले भेट्यौँ, भनेपछि एबाट मेजर गर्ने 2.5 मिटर टाढा चाहिँ के हुन जान्छ त, एउटा म्याक्सिमम ब्राइटनेसको पोइन्ट आउन जान्छ, ठिक छ। ओ यस्तो कुराहरू खेलाउनको लागि तपाईँहरूले न्युमेरिकल प्र्याक्टिसै गर्नुपर्ने हुन्छ है। अर्को क्वेसनतिर जाउँ हामी, नेक्स्ट क्वेसन हामीलाई सोधिएको थियो 2072 को सेट डीमा सोधिएको क्वेसन हो। के क्वेसन सोधिएको छ भन्दा, इन यङ्स डबल स्लिट एक्सपेरिमेन्ट, इन यङ्स डबल स्लिट एक्सपेरिमेन्ट, इन यङ्स डबल स्लिट एक्सपेरिमेन्ट द स्लिट्स आर, द स्लिट्स आर 0.03 सेन्टिमिटर अपार्ट भनेर छ है, यति मिटर अपार्ट छन्, एन्ड द स्क्रिन इज प्लेस्ड 1.5 मिटर अवे, एन्ड द स्क्रिन इज प्लेस्ड 1.5 मिटर अवे भनेर छ। द डिस्टेन्स बिट्विन द सेन्ट्रल ब्राइट फ्रिन्ज एन्ड फोर्थ ब्राइट फ्रिन्ज इज, द डिस्टेन्स बिट्विन, द डिस्टेन्स बिट्विन सेन्ट्रल ब्राइट फ्रिन्ज, सेन्ट्रल ब्राइट फ्रिन्ज एन्ड फोर्थ ब्राइट फ्रिन्ज, एन्ड फोर्थ ब्राइट फ्रिन्ज इज 1 सेन्टिमिटर, क्यालकुलेट द वेभ लेन्थ अफ लाइट युज, क्यालकुलेट द वेभ लेन्थ अफ लाइट युज भनेर छ। हेरौँ है त्यो क्वेसनमा कतिको डिफ्रेन्स के छ त, एउटा यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा स्लिट्सहरू चाहिँ 0.03 सेन्टिमिटर अपार्ट रहेछन् र स्क्रिन इज प्लेस्ड 1.5 मिटर अवे, स्लिटबाट स्क्रिनको डिस्टेन्स 1.5 मिटर रहेछ। द डिस्टेन्स बिट्विन सेन्ट्रल ब्राइट फ्रिन्ज एन्ड फोर्थ ब्राइट फ्रिन्ज कति रहेछ, 1 सेन्टिमिटरको डिस्टेन्स रहेछ। क्यालकुलेट द वेभ लेन्थ अफ लाइट युज, एकदमै सिम्पल क्वेसन छ, हेरौँ है त। स्लिट्स आर 0.03 भनेपछि स्मल डीको भ्यालु 0.03 सेन्टिमिटर, यो भनेको 3 × 10⁻²⁻ सेन्टिमिटर, मिटरमा कन्भर्ट गर्ने नि 3 × 10⁻⁴ मिटर हुन जान्छ। त्यसै गरी डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन भनेको 1.5 मिटर हुन जान्छ, र डिस्टेन्स बिट्विन ब्राइट फ्रिन्ज एन्ड फोर्थ ब्राइट, यो ब्राइट फ्रिन्ज भयो भने सेन्ट्रल ब्राइट फ्रिन्ज भयो, अब फर्स्ट ब्राइट, सेकेन्ड ब्राइट, थर्ड ब्राइट, फोर्थ ब्राइट भनेपछि 1, 2, 3, 4 कति हुने हो, 4 बिटा हुने भयो यहाँनेरि, ठिक छ। किनभने यो दुईवटा डिस्टेन्स 4 हो भने यो त सेन्ट्रल भनेको त 0 भयो नि त, फर्स्ट ब्राइट फ्रिन्ज, सेकेन्ड, थर्ड, फोर्थ ब्राइट फ्रिन्ज, भनेपछि यहाँनेरि के हुन्छ, 4 बिटा इक्वल्स टु 1 सेन्टिमिटर इक्वल्स टु 10⁻²⁻ मिटर, यो भनेको बिटाको भ्यालु कति आयो, 1/4 × 10⁻²⁻ मिटर आयो। अब सोधिरहेछ ल्याम्डाको भ्यालु कति हुन्छ, यहाँनिर हामीलाई के थाहा छ, वी नो बिटा इक्वल्स टु ल्याम्डा डी अपन डी, भनेपछि ल्याम्डाको भ्यालु के हुन्छ, बिटा डी अपन डी हुन्छ, बिटा भनेको 1/4 × 10⁻², टाइम्स डी भनेको कति छ, 3 × 10⁻⁴ डिभाइडेड बाई 1.5 आउँछ, ठिक छ। अब यहाँनेरि तपाईँको भ्यालु कति आउन जान्छ भने
यो सबै क्याल्कुलेसन गरौँ है त. 10 टु दि पावर माइनस 2 टाइम्स 3 टाइम्स 10 टु दि पावर माइनस 4 डिवाइडेड बाई 1.5 डिवाइडेड बाई 4 गरौँ भने यहाँनिर नै के हो 3 इन्टु 10 टु दि पावर माइनस 6 डिवाइडेड बाई 4 डिवाइडेड बाई 1.5 यहाँनिर तपाईँको आउन जान्छ. नम्बर फर्मेट गरौँ, 2 गरौँ, 3 गरौँ, 5 इन्टु 10 टु दि पावर माइनस 7 मिटर आउन जान्छ. मान्छे वेभलेन्थ भनेको 5 इन्टु 10 टु दि पावर माइनस 7 मिटर यहाँनिर हुँदो रहेछ. ठिक छ, यति कुराहरू बुझ्यौँ हामीले. यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ है. ठिक छ, यहाँनिर अब अर्को एउटा क्वेसन हेरौँ. नेक्स्ट क्वेसन भनेको चाहिँ जस्तै तपाईँहरूलाई अब यस्तो कसरी कस्तो खालको भयो त भन्दाखेरि, सपोज डिस्टेन्स फ्रम सेन्ट्रल फ्रिन्ज टु थर्ड ब्राइट फ्रिन्ज भन्नु अरे, भनेको के हुन्छ, सेन्ट्रल ब्राइट फ्रिन्ज भयो, फर्स्ट ब्राइट फ्रिन्ज, सेकेन्ड ब्राइट फ्रिन्ज र थर्ड ब्राइट फ्रिन्ज हुन्छ है. यसरी हेर्नुपर्ने हुन्छ भने डिस्टेन्स कति हुन्छ, 1, 2, 3 बिटा हुन जान्छ. फोर्थ ब्राइट फ्रिन्ज भन्नु भने यो सेन्ट्रल हो, सेन्ट्रल पछि फर्स्ट आउँछ, सेकेन्ड आउँछ, थर्ड आउँछ अनि फोर्थ ब्राइट फ्रिन्ज आउँछ. तर तपाईँहरूलाई सोध्यो कि डिस्टेन्स बिट्विन फोर ब्राइट फ्रिन्जेस भनेर सोध्यो भने डिस्टेन्स बिट्विन फोर ब्राइट फ्रिन्जेस भन्नु के हुन्छ, यो एउटा ब्राइट फ्रिन्ज भयो, यो एउटा ब्राइट भयो, यो एउटा ब्राइट भयो, यो एउटा ब्राइट भयो, यहाँनिर फोर ब्राइट फ्रिन्ज भन्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, एउटा, दुईवटा, तिन, भने 3 बिटा हुन जान्छ यहाँनिर. ठिक छ, अलिकति थोरै डिफ्रेन्स हुन्छ. यो कुराहरूलाई चाहिँ याद गर्नुहोला, सेन्ट्रल फ्रिन्ज दिएको छ कि छैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है त. ल, अर्को एउटा क्वेसन हेरौँ. क्वेसन हामीलाई सोधिएको छ 2064 सोधिएको क्वेसन हो. क्वेसन छ, इन अ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट, इन अ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट, यङ्सको डबल स्लिट एक्सपेरिमेन्ट छ, द सेपरेसन बिट्विन फर्स्ट एन्ड फिफ्थ ब्राइट फ्रिन्जेस इज, द सेपरेसन बिट्विन फर्स्ट एन्ड फिफ्थ ब्राइट फ्रिन्जेस इज, फिफ्थ ब्राइट फ्रिन्जेस इज 2.5 mm छ. वेन द वेभलेन्थ अफ लाइट युज्ड इज, वेभलेन्थ अफ लाइट युज्ड इज 6.2 × 10⁻⁴ mm भनेर छ. द डिस्टेन्स फ्रम स्लिट टु स्क्रिन इज, द डिस्टेन्स फ्रम स्लिट टु स्क्रिन इज 80 cm. क्यालकुलेट द सेपरेसन बिट्विन स्लिट्स, क्यालकुलेट द सेपरेसन, क्यालकुलेट द सेपरेसन बिट्विन स्लिट्स भनेर छ होइन. यो एउटा क्वेसन आउनु भयो. यहाँनिर हेरौँ, एउटा यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा सेपरेसन बिट्विन फर्स्ट एन्ड फिफ्थ ब्राइट फ्रिन्ज, अब यो कुरा हेर्नु छ, 2.5 mm छ. वेन द वेभलेन्थ अफ लाइट कति दिएको छ, 6.2 × 10⁻⁴ mm छ. द डिस्टेन्स फ्रम स्लिट टु स्क्रिन, स्लिट टु स्क्रिन बिचको डिस्टेन्स 80 cm छ भने हामीलाई सोधिरहेछ सेपरेसन बिट्विन स्लिट्स कति हो भनेर सोधिरहेछ. फर्स्ट एन्ड फिफ्थ ब्राइट, यो फर्स्ट यो सेन्टर भयो, सेन्ट्रल पछि फर्स्ट, सेन्टर सी भयो, फर्स्ट आयो, सेकेन्ड आयो, थर्ड आयो, फोर्थ आयो अनि फिफ्थ ब्राइट फ्रिन्ज आयो. अब यो र यो बिच बिटा, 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 भने टोटल डिस्टेन्स कति रहेछ, 4 बिटा रहेछ. ठिक छ, यहाँनिर हामीले के लेख्न सकिन्छ भन्दा 4 बिटा इक्वल्स टु 2.5 mm, यो भनेको 2.5 × 10⁻³ मिटर. दियर फोर बिटा इक्वल्स टु 2.5 × 4 × 10⁻³ मिटर भनेर लेख्न सकिन्छ. वेभलेन्थ कति दिएको छ, 6.2 × 10⁻⁴ mm दिएको छ, यो भनेको 6.2 × 10⁻⁴ मिलिदेखि सेन्टी सेन्टिमिटर, यो भनेको 10⁻⁷ मिटर भनेर आउँछ.
डिस्टेंस फ्रम स्लिट टू स्क्रीन भाई कैपिटल टी को 80 सेंटीमीटर देखा ये 80/100 0.8 मीटर आने ग। अब हमें सोधी रह स्मल डी को भैल्यू कैसे वी नो बीटा इक्वल्स टू लैम्डा डी अपन डी होना जाना वाने पछि डी को लैम्डा डी बाई बीटा आने ग। लैम्डा को भैल्यू कति 6.2 × 10⁻¹⁷ टाइम्स डी 0.8 मीटर डिवाइडेड बाई बीटा 2.5 / 4 × 10⁻¹⁵ ये 6.2 × 10⁻¹⁷ टाइम्स 0.8 टाइम्स 4 डिवाइडेड बाई 2.5 × 10⁻¹⁵ आने ग। ठीक अब यहाँ भ्यालू कति हुन्छ त भन्दा 6.2 × 10⁻¹⁷ टाइम्स 0.8 टाइम्स 4 डिवाइडेड बाई 2.5 × 10⁻¹⁵ छ यो भनेको कति आउन जान्छ त 7.94 यहाँनिर त मेरो अलिकति थोरै भ्यालु आयो ए यहाँनिर हाम्रो मैले यहाँ 10⁻¹⁵ लेखे 10⁻³ हुन्छ भने चाहिँ हाम्रो एन्सर कति आइरहेछ त भन्दा 10⁻³ भएपछि त यहाँनिर हामीले ठ्याक्कै तलतिर 2.5 छ 2.5 × 10⁻³ चाहिँ गर्नु पर्यो है -3 भनेपछि 7.94 × 10⁻⁴ मिटर आउन जान्छ भने चाहिँ डिस्टेन्स बिट्विन टु स्लिट्स भनेको यति हुने रहेछ भ्यालु होइन यति गर्न सकिन्छ। ठिक छ नेक्स्ट क्वेसन हेरौँ हामी। नेक्स्ट क्वेसन हामीले सोधिएको थियो 2060। ठिक छ 2060 सोधिएको क्वेसन हामीले 2060 के सोधेको थियो भन्दा इन एन एक्सपेरिमेन्ट के दिएको छ यूजिंग यंग्स स्लिट द डिस्टेंस बिटवीन सेंटर अफ इंटरफेरेंस पैटर्न द डिस्टेंस बिटवीन सेंटर अफ इंटरफेरेंस पैटर्न एंड 10th ब्राइट फ्रिंज ऑन आइदर साइड इज 3.44 सेंटीमीटर। डिस्टेंस बिटवीन द स्लिट्स एंड स्क्रीन इज स्क्रीन इज 2.0 मीटर। इफ द वेवलेंथ ऑफ लाइट यूज्ड इज (5.89 × 10⁻¹⁷ डिटरमाइन द स्लिट सेपरेशन एंड एंगल्स मेड बाय सेंट्रल ब्राइट फ्रिंज एट द स्लिट एंड एंगल अलग डिफरेंस है एंगल मेड बाय सेंट्रल ब्राइट फ्रिंज एट द स्लिट भनेका छन् हेरौँ है त यहाँनिर के सोधिरहेको छ। इन एन एक्सपेरिमेन्ट युजिङ यङ्स डबल स्लिट डिस्टेन्स बिट्विन सेन्टर अफ इन्टरफेरेन्स प्याटर्न एन्ड 10th सेन्टर र 10th ब्राइट फ्रिन्जको डिस्टेन्स कति छ 3.44 सेन्टिमिटर छ। डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन बिचको डिस्टेन्स कति दिएको छ हामीलाई 2.0 मिटर दिएको छ। वेभलेन्थ यति दिएको छ। अब हामीलाई सोधिरहेछ स्लिट सेपरेसन र एङ्गल मेड बाई सेन्ट्रल ब्राइट फ्रिन्ज एट द स्लिट भनिरहेको छ। क्यालकुलेट गरौँ हेरौँ यहाँनिर सोलुसनमा दिएको कुराहरू लेखौँ। डिस्टेन्स बिट्विन सेन्ट्रल ब्राइट फ्रिन्ज एन्ड 10th भनेपछि यो सेन्ट्रल भयो 10th भने चाहिँ 1
टू थ्री फोर फाइव सिक्स सेवेन एट नाइन टेन भनेपछि यहाँदेखि यहाँ बिटा होइन गन्दैछौँ ए वान बिटा टू बिटा थ्री बिटा फोर बिटा फाइभ बिटा सिक्स बिटा सेभेन बिटा एट बिटा नाइन बिटा टेन बिटा जम्मा जम्मी टेन बिटा चाहिँ डिस्टेन्स हुँदो रहेछ हामीले के दिएको छ यहाँनिर टेन बिटा इक्वल्स टु थ्री पोइन्ट फोर फोर सेन्टिमिटर इक्वल्स टु थ्री पोइन्ट फोर फोर मिली सेन्टी डेसिमिटर इन्टु टेन टु दि पावर माइनस टू मिटर हुन्छ भनेपछि बिटाको भ्यालु कति आउँछ थ्री पोइन्ट फोर फोर इन्टु टेन टु दि पावर माइनस थ्री मिटर आउन गयो ठिक छ बिटाको भ्यालु चाहिँ थ्री पोइन्ट फोर फोर इन्टु टेन टु दि पावर माइनस थ्री मिटर यहाँनिर आउन गयो यो बिटा भयो नेक्स्ट के छ भन्दा डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन भन्छ क्यापिटल डीको भ्यालु टू मिटर दिएको छ अनि वेभलेन्थ कति दिएको छ फाइभ पोइन्ट एट नाइन इन्टु टेन टु दि पावर माइनस सेभेन मिटर भनेर दिएको छ स्लिट सेपरेसन भेट्नु पऱ्यो सुरुमा स्मल डीको भ्यालु कति हुन्छ त्यो निकाल्नु पऱ्यो अनि त्यसपछि के सोधिरहेको छ त एङ्गल सब्टेन्डेड बाई सेन्ट्रल ब्राइट फ्रिन्ज भनेको छ यसलाई अल्फा भनेर मानौँ है अल्फा इक्वल्स टु वाट भनेर दिएको छ अब बिटा इक्वल्स टु के हुन्छ ल्याम्डा डी बाई डी हुन जान्छ भनेपछि डीको भ्यालु के हुन्छ ल्याम्डा डी बाई बिटा हुन जान्छ ल्याम्डाको भ्यालु कति छ फाइभ पोइन्ट एट नाइन टाइम्स टेन टु दि पावर माइनस सेभेन टाइम्स टू डिभाइडेड बाई बिटाको भ्यालु कति छ थ्री पोइन्ट फोर फोर इन्टु टेन टु दि पावर माइनस थ्री भनेर दिएको छ यहाँनिर हामी क्यालकुलेट गरौँ फाइभ पोइन्ट एट नाइन टाइम्स टेन टु दि पावर माइनस सेभेन टाइम्स टू डिभाइडेड बाई थ्री पोइन्ट फोर फोर इन्टु टेन टु दि पावर माइनस थ्री भनेर छ यो भ्यालु कति आउँछ थ्री पोइन्ट फोर टू इन्टु टेन टु दि पावर माइनस फोर मिटर भनेर छ यो डिस्टेन्स भयो अब हामीले एङ्गल कसरी भेट्न सकिन्छ त एङ्गल भन्ने कुरा हामीले भेट्ने भनेको यसको लागि हामी पुरानो एउटा कन्सेप्टमा फर्किनुपर्ने हुन्छ जुन चाहिँ अब एङ्गल भेट्नको लागि हामीले जेनरली त्यो बेलामा त खासै एङ्गल भेट्नको लागि हामीले काम त गरेका थिएनौँ होइन र मलाई लाग्छ फर्मुला डेरिभेसनमा पनि हामीले एङ्गल भेट्ने कुराहरू चाहिँ ज्यादा त्यस्तो केही पनि हेरिँदैन होइन एङ्गल भेट्दाखेरि हाम्रो भ्यालु हामीले के युज गर्न सकिन्छ त जेनरली एङ्गलको लागि हामीले युज गर्ने भनेको के हुन्छ विड्थ बाई के गरिन्छ डी भनेर गरिन्छ ठिक छ क्वेसनले हामीले के सोधिरहेछ भन्दा एङ्गल मेड बाई द सेन्ट्रल ब्राइट फ्रिन्ज एट द स्लिट यस्तो गरौँ सपोज यो हाम्रो स्क्रिन भयो यतापट्टि हाम्रो यो स्लिटहरू छ है यो स्लिटहरू छ सपोज यो सेन्ट्रल ब्राइट फ्रिन्ज भयो यसले बनाउने एङ्गल हामीले भेट्नु पऱ्यो सपोज यहाँबाट सेन्ट्रल फर्स्ट ब्राइट फ्रिन्ज यो भयो यहाँनिर मैले यो लेखेँ सपोज यो एङ्गल अल्फा भयो यो एङ्गल अल्फा भयो भने यो फर्स्ट ब्राइट फ्रिन्ज भयो यो हाम्रो सेन्ट्रल ब्राइट फ्रिन्ज भयो यो डिस्टेन्स त कति हुन्छ बिटा हुन्छ अनि यो डिस्टेन्स भनेको के हो यो डिस्टेन्स भनेको हाम्रो क्यापिटल डी हुन जान्छ भनेपछि ट्यान अल्फा भनेको बिटा बाई डी हुन जान्छ अब यो एङ्गल अत्यन्तै सानो हुन्छ है यो एङ्गल अत्यन्तै सानो हुने कारण हामीले के लेख्न सक्छौँ ट्यान अल्फा भेरी स्मल एङ्गल भएको कारण ट्यान अल्फा इज नियरली इक्वल्स टु अल्फा भनेर हामीले लेख्न सकिन्छ त्यही भएर यहाँनिर हामीले अल्फा इक्वल्स टु बिटा बाई डी भनेर लेख्न सकिन्छ अब बिटाको भ्यालु हाम्रो के हुन्छ बिटा इक्वल्स टु ल्याम्डा डी बाई डी डी आउन गयो होइन अब यो डी नै तल झऱ यो डी र यो डी क्यान्सल हुन्छ ल्याम्डा बाई डी आउन गयो भनेपछि अल्फाको भ्यालु के निक्लिने रहेछ ल्याम्डा भनेको फाइभ पोइन्ट एट नाइन इन्टु टेन टु दि पावर माइनस सेभेन डिभाइडेड बाई थ्री पोइन्ट फोर टू टाइम्स टेन टु दि पावर माइनस फोर भनेको वान पोइन्ट सेभेन टू इन्टु टेन टु दि पावर माइनस थ्री रेडियन अनुसार निस्किन्छ है त यो चाहिँ हाम्रो रेडियनको भ्यालु हुन जान्छ ठिक छ यो क्वेसन गाह्रो थिएन जस्ट हाम्रो एङ्गल एङ्गल निकाल्ने कुरा हो यो एङ्गल निकाल्ने कुरामा चाहिँ यो आउन गयो है त अब एङ्गल निकाल्ने कुरामा पनि क्वेसन राम्ररी स्टडी गर्नुभयो भने सजिलैसँग एङ्गल निकाल्न सकिहाल्नुहुन्छ क्वेसनलाई राम्ररी पढ्नु होला क्वेसन राम्ररी पढिसकेपछि एन्सर ननिक्लिने त कुरै छैन होइन आनन्दले एन्सर निक्लिहाल्छ केही फरक पर्दैन है यो भयो हाम्रो इन्टरफियरेन्ससँग रिलेटेड क्वेसन्सहरू ठिक छ यो हाम्रो इन्टरफियरेन्ससँग रिलेटेड क्वेसन्सहरू भयो हामीले अरू क्वेसन्सहरू पनि हेर्छौँ इन्टरफियरेन्ससँग रिलेटेड
तर त्यो चाहिँ पछि पछि भन्नाले जे होस् हामी डिफ्र्याक्सन र पोलराइजेसन पनि एनिबीसँग सोधिएको क्वेसन्सहरू सबै हेरिसकेपछि हामी अलिकति इन्टरफेरेन्स र डिफ्र्याक्सनमा सोध्न सक्ने अलिकति गाह्रो क्वेसन्सहरू हुनसक्छ होला कुनै, हो त्यस्तो क्वेसन्सहरू खोजेर एज अ होल बन्च बनाएर त्यसको चाहिँ क्वेसन्सहरू हेर्छौँ है त। अहिले हामी कुन पोर्सनमा छिरौँ त भने अब डिफ्र्याक्सनको पोर्सनतिर छिरौँ है। यो भयो इन्टरफेरेन्सको न्युमेरिकल, यति प्र्याक्टिस गर्नुभयो भने मोर देन इनफ हुन्छ, ठिक छ। यति प्र्याक्टिस गर्नु भने जस एक्जामको लागि तपाईँहरूलाई फुल्ली फुल्ली काम दिन्छ। अब यहाँनेरि डिफ्र्याक्सन भनेको त तपाईँहरूलाई थाहा नै छ, डिफ्र्याक्सनले के कुरा जनाउँछ भन्दा एकदम न्यारो ओपनिङबाट, हुनसक्छ त झ्यालको चेपहरूबाट हो त्यस्तोबाट होइन, एकदम न्यारो ओपनिङ है त। यहाँ डिफ्र्याक्सन भन्ने टपिक लेखिदिइहालौँ, डिफ्र्याक्सन भनेर छ। यो डिफ्र्याक्सन भन्ने टर्मिनोलोजीले के बुझाउँछ त भन्दा डिफ्र्याक्सन भनेको फैलिनु है, डिफ्र्याक्ट हुनु भनेको के हुन्छ, फैलिनु जस्तो कुरा हुन जान्छ। डिफ्र्याक्सन कति बेला हुन्छ भन्दा एउटा न्यारो ओपनिङ छ, एकदमै न्यारो ओपनिङ छ। अब एकदमै न्यारो ओपनिङ भनेको कस्तो त, कतिलाई चाहिँ न्यारो ओपनिङ भन्ने, कतिलाई चाहिँ वाइड ओपनिङ भन्ने भन्दा, डिफ्र्याक्सनको केसमा न्यारो ओपनिङ भनेको चाहिँ कम्पेरेबल टु वेभलेन्थ अफ सोर्स, ठिक छ। वेभलेन्थ अफ सोर्ससँग कम्पेरेबल हुने चाहिँ ओपनिङ हुनु पर्यो। त्यस्तो खालको ओपनिङ हामीसँग छ भने, ठिक छ, त्यति बेला त्यस्तो खालको न्यारो ओपनिङ छ भने त्यति बेला लाइटहरू अथवा भनौँ वेभ्सहरू साउन्डमा पनि डिफ्र्याक्सन देखिन्छ। यस्तो अब्स्ट्याकल्सहरू आएको बेला के हुन जान्छ, बेन्डिङ आउन जान्छ, पार्सियल्ली बेन्डिङ हुन जान्छ। यो एक्जाम्पल भनेको चाहिँ तपाईँहरूले जस्तै घाम उदाउँदाखेरि तपाईँहरूले हिमाल पहाडहरू पुरै त्यो त्यसको एजहरू टल्केको देख्नुहुन्छ नि। जस्तै यो हाम्रो के भयो हिमाल भयो, अब सनराइज हुँदाखेरि है सपोज यताबाट सनराइज भइरहेको छ भने यो पुरै यसको एजहरू चाहिँ चम्के जस्तो देखिन्छ, यो एजहरू जुन छ यो एजहरू पुरै टल्के जस्तो देखिन्छ। एज अ होल हिमाल टल्केको जस्तो देखिँदैन तर एजहरू चाहिँ पुरै टल्के जस्तो देखिन्छ। यो किन हुन्छ त भन्दाखेरि त्यो हिमाल भनेको कस्तो हुन्छ, एकदम रफ सर्फेस हुन्छ, रफ सर्फेसमा एकदम सानो सानो ओपनिङ पनि हुन्छ जुन हाम्रो लाइटको वेभलेन्थसँग कम्पेरेबल हुन्छ र त्यहाँबाट लाइटहरू डिफ्र्याक्ट हुन्छ, लाइटहरू बेन्ड हुन जान्छ। हो त्यो बेन्डिङ अफ लाइट जुन हामीले देख्छौँ, हामीले देख्छौँ कि त्यहाँबाट हिमाल टल्किरहेको जस्तो हामीले फिलिङ आउँछ त्यहाँबाट है। त्यही नै हो डिफ्र्याक्सनको एउटा हामीले जेनरल्ली देखिरहेको एक्जाम्पल भनेको चाहिँ त्यही नै हुन जान्छ है, ठिक छ। यो डिफ्र्याक्सनको एउटा मेन एक्जाम्पल जस्तो भयो। अब डिफ्र्याक्सनमा के न्युमेरिकल अथवा के पोइन्ट्सहरू के छ त जुन हामीले याद गर्नुपर्छ होइन, के फर्मुलाहरू केही न केही त होला जुन चाहिँ अब डिफ्र्याक्सनको बाट सोधिरहेको हुन्छ। डिफ्र्याक्सनमा पनि हाम्रो म्याक्सिमा मिनिमाको कुराहरू आउँछ। जेनरली डिफ्र्याक्सन एट सिङ्गल स्लिट, ठिक छ, डिफ्र्याक्सन एट सिङ्गल स्लिटको कुराहरू चाहिँ यहाँनिर एकदमै ज्यादा सोधिरहेको हुन्छ है तपाईँहरूले। अब सायद यो तपाईँले डेराइभ पनि गर्नुपर्छ होला है, डिफ्र्याक्सन एट सिङ्गल स्लिटको कुराहरू तपाईँहरूले डेराइभ पनि, यो फ्राउनओभर डिफ्र्याक्सन। अब एउटा हुन्छ फ्रेजनल, अर्को हुन्छ फ्राउनओभर डिफ्र्याक्सन। अब फ्रेजनल डिफ्र्याक्सन भनेको चाहिँ फाइनाइट डिस्टेन्समा यदि सोर्स लाइ गरिरहेको छ भने त्यहाँबाट फ्रेजनल डिफ्र्याक्सन आउँछ, तर यसले सिलिन्ड्रिकल वेभ फ्रन्ट्सहरू निकाल्छ, मजा आएन। फ्राउनओभर डिफ्र्याक्सन भनेको चाहिँ जेनरली सोर्स चाहिँ लगभग इन्फाइनाइट डिस्टेन्समा छ भने त्यति बेला डिफ्र्याक्सन हुने हो। र यहाँबाट एउटा इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ फ्राउनओभर डिफ्र्याक्सन एट सिङ्गल स्लिट, ठिक छ। जेनरली अब लङ क्वेसन्सहरू सोधिहालो भने यहाँबाट यो फ्राउनओभर डिफ्र्याक्सन एट सिङ्गल स्लिट एकदम इम्पोर्टेन्ट छ र बुझ्न पनि एकदम इम्पोर्टेन्ट छ। यो एक्सपेरिमेन्ट तपाईँहरूले बुझ्नुभयो, कसरी काम भयो भन्ने कुराहरू बुझ्नुभयो भने यो डिफ्र्याक्सनको धेरै कुराहरू सजिलै हुन जान्छ है। यो एक्सपेरिमेन्टले म्याथमेटिकल रूपमा डिफ्र्याक्सनलाई राम्रोसँग एक्सप्लेन गरेको छ र म्याथमेटिकल्ली यदि डिफ्र्याक्सन तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने फ्राउनओभर डिफ्र्याक्सन एट सिङ्गल स्लिटलाई चाहिँ एकदम ध्यान दिएर पढ्नु होला। यति कुरा बुझिसकेपछि डिफ्र्याक्सनको धेरै कुराहरू सजिलो भइ नै हाल्छ, ठिक छ। अब यहाँनेरि सेकेन्डरी मिनिमा सेकेन्डरी म्याक्सिमा यहाँ पनि के हुन जान्छ, ब्राइट र डार्क पोइन्ट्सहरू आउँछ, ठिक छ, ब्राइट र डार्क पोइन्ट्सहरू आउन त जान्छ। यहाँनेरि अब हाम्रो के हुन जान्छ त भन्दाखेरि ब्राइट र
डार्क पोइंट्स अंतर्गत यहाँ पनि हामीले फ्रिंज विड्थ निकाल्छौं, तर त्यहाँनेरि जस्तो हाम्रो फ्रिंज विड्थ हुँदैन, ठीक छ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने अल्टरनेट ब्राइट र डार्क हुन्थ्यो, ठीक छ, अल्टरनेट ब्राइट र डार्क हुन्थ्यो इन्टरफेरेन्सको केसमा। तर डिफ्रैक्शनको केसमा भनेको चाहिँ त्यस्तो अल्टरनेट हुँदैन, यसरी जान्छ। सपोज यो हाम्रो सेन्ट्रल भयो, यहाँ सेन्ट्रल यसरी बढ्दै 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 यसरी बढ्दै बढ्दै जान्छ, ठिक छ। यो हाम्रो सेन्ट्रल हुन्छ, सेन्ट्रलबाट जब आउटवार्डतिर जान्छ, आउटवार्डतिर बढ्दा जाँदै गर्दा बिस्तारै के हुन जान्छ, ब्राइटनेसको लेभल चाहिँ घट्दै घट्दै जान्छ, ठिक छ। आउटवार्ड डिरेक्सनमा जाँदाखेरि ब्राइटनेसको लेभल घट्दै जाने हो, जब हामी इनवार्ड डिरेक्सनमा जान्छौँ के हुन्छ त यसको ब्राइटनेस चाहिँ बढ्छ, एउटा पिक ब्राइटनेस भन्ने कुरा आउँछ। र एउटा कुरा के पनि हुन्छ भने यो सिमेट्रिकल जस्तो पनि हुन्छ। सपोज हामीले यसरी बिचमा काट्यौँ भने लेफ्ट साइडमा जस्तो खालको एउटा प्याटर्न देखिन्छ, राइट साइडमा पनि हामीले त्यस्तै खालको प्याटर्न देख्न सकिन्छ। यो कुरा हामीले म्याथमेटिकल्ली देखाउन पनि सकिन्छ। त्यही भएर मैले यो फ्राउनहोफर डिफ्र्याक्सन एट सिङ्गल स्लिटलाई अलिक डिटेलली पढ्नु, एक्जामको पोइन्ट अफ भ्यूमा मात्रै होइन डिफ्र्याक्सनलाई टेन्टेटिभली बुझ्नको लागि पनि फ्राउनहोफर डिफ्र्याक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, है त। है ल, यो कुरा हामीले बुझ्यौँ। यहाँबाट हामीले याद गर्नुपर्ने इम्पोर्टेन्ट कुरा भनेको एउटा पाथ डिफरेन्सको फर्मुला छ। जस्तै यसमा हाम्रो यन्थ सेकेन्डरी मिनिमा भनेको कुन डिस्टेन्समा आउँछ त भन्दा yn इक्वल्स टु yn लेम्डा डी डिभाइडेड बाई एमा हुन्छ एउटा, र यसको के हुन्छ फ्रिन्ज विड्थ भनेको चाहिँ ल्याम्डा डी बाई ए नै हुन जान्छ, ठिक छ। ल्याम्डा डी बाई ए हुन्छ, यो एको मिनिङ र त्यहाँको एको मिनिङ त्यही हुन्छ। तर यहाँनिर सिङ्गल स्लिट मात्रै भएको कारण, सपोज यो हाम्रो स्लिट छ नि, यहाँनिर यो स्लिट भयो हाम्रो, यो स्लिट बिचको डिस्टेन्स अथवा स्लिटको ओपनिङ कति छ त्यो चाहिँ ए हुन जान्छ। यो डी भनेको चाहिँ यही हो, इधर बिचको डिस्टेन्स, ठिक छ। यहाँनिर स्लिट र स्क्रिन बिचको डिस्टेन्स डी नै हो, ल्याम्डा भनेको वेभलेन्थै हुन्छ है। अब भेरी स्मल एङ्गल हुन्छ यो है, एकदमै सानो एङ्गल पनि हुन्छ। यहाँनिर सेकेन्डरी म्याक्सिमा यो बिटा हुने भयो, ठिक छ, मिनिमाको लागि। अब म्याक्सिमाको लागि यन्थ सेकेन्डरी म्याक्सिमा, यदि यन्थ सेकेन्डरी म्याक्सिमा छ भने के हुन जान्छ, yn ड्यास लेखेँ मैले, 2n प्लस 1 ल्याम्डा डी अपन 2a हुन जान्छ सेकेन्डरी म्याक्सिमा। र यसको फ्रिन्ज विड्थ बिटा ड्यास भनेको ल्याम्डा डी बाई ए नै हुन जान्छ, ठिक छ। यहाँबाट के देखिन्छ भन्दा सेकेन्डरी म्याक्सिमा र सेकेन्डरी मिनिमाको विड्थ चाहिँ के हुन जान्छ, एकदमै सेम नै हुन जान्छ भन्ने कुरा यहाँनिर देखिन्छ। अर्को एक दुईवटा फर्मुला जुन कहिलेकाहीँ आउन सक्छ, त्यो साइन थिटा यन भनेको के हुन्छ, यन ल्याम्डा बाई ए हुन्छ यो एन सेकेन्डरी मिनिमाको केसमै, र टेन थिटा यन भनेको ल्याम वाइएन बाई डी हुन्छ, वाइएन बाई डी हुन्छ। अब यो थिटाको भ्यालु एकदम सानो हुन्छ, त्यही भएर यो दुइटा इक्वल हुन जान्छ क्या, त्यसरी हामीले यो रिलेसन चाहिँ निकालेको हो, ठिक छ, यन ल्याम्डा ए बाई ए र यहाँबाट। त्यसै गरी एन सेकेन्डरी म्याक्सिमाको केसमा के हुन जान्छ त, यन सेकेन्डरी म्याक्सिमाको केसमा चाहिँ साइन थिटा यन ड्यास भनेको 2n प्लस 1 ल्याम्डा डिभाइडेड बाई 2a हुन्छ, र टेन थिटा यन ड्यास भनेको चाहिँ वाइएन ड्यास अपन डी हुन जान्छ। यसरी यो दुईवटा कुराहरूबाट निकाल्न सक्नुहुन्छ, ठिक छ। एउटा यो फर्मुला भयो जुन तपाईँहरूलाई चाहिन सक्छ है, यहाँनिर यो दुईवटा कुराहरू तपाईँहरूलाई चाहिन सक्छ। अर्को छ सेन्ट्रल म्याक्सिममको विड्थ कति हुन्छ, विड्थ अफ सेन्ट्रल म्याक्सिमा कति हुन जान्छ त, यसलाई जेनरली बिटा नटले डिनोट गरिन्छ, यो भनेको 2 ल्याम्डा डी बाई ए हुन जान्छ, ठिक छ। विड्थ अफ सेन्ट्रल म्याक्सिमा भनेको 2 ल्याम्डा डी बाई ए हुन जान्छ है, यो रिलेसन हामीले आयो। अर्को छ अब डिफ्र्याक्सन ग्रेटिङ भन्ने कुरा छ है, त्यो रिलेसन पनि तपाईँलाई चाहिन सक्छ। के छ त डिफ्र्याक्सन ग्रेटिङ भनेर छ है, यहाँनिर अब डिफ्र्याक्सन ग्रेटिङ भनेको के हुन जान्छ, ए
प्लस बी इक्वल्स टू वन बाई एन सेंटीमीटर होना जान्छ। ठीक छ, ए प्लस बी इक्वल्स टू वन बाई एन सेंटीमीटर होना जान्छ। यहाँ यो ए प्लस बी भन्ने जुन टर्म छ, यो ए प्लस बी भन्ने टर्मलाई चाहिँ हामी के भन्छौँ, ग्रेटिङ इलिमेन्ट भनेर भन्छौँ। ए प्लस बी भन्ने टर्मलाई हामी ग्रेटिङ इलिमेन्ट भनेर भन्छौँ। र यन भनेको चाहिँ के हो, यन भनेको नम्बर अफ लाइन्स पर सेन्टिमिटर भनेको चाहिँ यनको भ्यालु हो। ठिक छ, यनको भ्यालु हो नम्बर अफ लाइन्स पर सेन्टिमिटर। यसरी डिफ्रेक्सन ग्रेटिङको कहिलेकाहीँ न्युमेरिकल पनि सोधिदिन सक्छ, त्यही भएर मैले यो डिफ्रेक्सन ग्रेटिङको फर्मुला लेखेँ हो है त। यहाँनिर बुझ्नुभयो, जस्तै यो हाम्रो विभिन्न यसरी डिफ्रेक्सनको लागि हामीले बनाएको छौँ भने यहाँनिर यत्तिको डिस्टेन्स भनेको चाहिँ ए प्लस बी हुन्छ क्या, यत्तिको डिस्टेन्स भनेको ए प्लस बी हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि ए प्लस बी, यो ओपनिङको डिस्टेन्स र यो एउटा लाइनको डिस्टेन्स भनेको ए प्लस बी हुन जान्छ। ठिक छ, एउटा ट्रान्सपेरेन्सी हुन्छ, एउटा ओपेसिटी हुन्छ। यो जुन हाम्रो बी छ, यो बी भयो, यतिलाई चाहिँ बी भयो, यो बी भनेको ओपेसिटी, ओपेसिटिज भनेको चाहिँ जहाँबाट लाइट पास हुँदैन। ठिक छ, ट्रान्सपेरेन्सिज र ओपेसिटिज भन्छ। र यति जुन भ्यालु छ ए, यसलाई चाहिँ के भनिन्छ, ट्रान्सपेरेन्सिज भनेर भनिन्छ। यो ट्रान्सपेरेन्सिज भनेको चाहिँ लाइट पास गर्न दिने, ए प्लस बी भनेको वान बाई एन सेन्टिमिटर हुने भयो। यसरी हामीले भ्यालु निकाल्न सकिन्छ है। अब म्याक्सिमाको केस गर्ने हो भने डिफ्रेक्सन ग्रेटिङमा ए प्लस बी साइन थिटा यन भनेको चाहिँ यन ल्याम्डा हुन जान्छ। ठिक छ, ए प्लस बी साइन थिटा यन भनेको चाहिँ के हुन जान्छ त, यन ल्याम्डा भनेर यहाँनिर निस्किन्छ है। यो भनेको चाहिँ nth अर्डर म्याक्सिममको लागि, nth अर्डर म्याक्सिमाको लागि यो भ्यालु हुन जान्छ है। यो रिलेसन तपाईँहरूसँग छ। अब अर्को आउँछ रिजल्भिङ पावर, भनेको कति ब्राइट कति पावरसम्म चाहिँ दुईवटा अब्जेक्ट छुटाउन सकिन्छ। जस्तै हाम्रो आँखाले एकदम सानो कुरा हेरिरहेछ भने, एकदम सानो कुरा देखिन्छ भने, जस्तै यहाँनिर हेरौँ है त, यहीँनिर म रिजल्भिङ पावरको सायद एक्जाम्पल देखाउन सक्छु होला। यो भयो, यो भयो है, यो दुईवटा एकदमै नजिक छ होइन, तर मैले अब डिस्टेन्स एकदमै घटाइदिएँ भने यो दुईवटा हेर्नुहोस् त, यहाँनिरको पोइन्ट देखिराख्नु भएको छ, यहाँनिरको पोइन्ट त जोडिए जस्तो देखिन्छ नि, अझै अलिकति बढाइदियो भने यो दुईवटा पोइन्ट त जोडिए जस्तो देखिन्छ। तर हेर्नुहोस् त, यिनीहरू त सेपरेट पोइन्ट्सहरू छन्, सायद यो डिस्टेन्समा पनि यो दुईवटा पोइन्ट यति डिस्टेन्स गरौँ त एउटै देखिन्छ, तर रिजल्भ गर्दै जाँदा यही हो रिजल्भिङ पावर भनेको चाहिँ होइन। बुझ्नुभयो कुरा, रिजल्भिङ पावर भनेको दुईवटा सेपरेट अब्जेक्ट्सहरू छन्, त्यो दुईवटा सेपरेट अब्जेक्ट्सलाई छुट्याउन सक्ने हाम्रो क्यापेबिलिटी जस्तै हो। अब सुरुमा आउँछ, त्यतिकै त हामी छुट्याउन सक्दैनौँ, सबै कुरा सकिँदैन, यसको लागि हामीले अरू इन्स्ट्रुमेन्टहरू चाहिन्छ। सपोज मैले रिजल्भिङ पावरलाई आरपी भनेर लेखेँ, रिजल्भिङ पावर अफ माइक्रोस्कोप, म डेराइभ गर्दिनँ, म फर्मुला मात्र लेखिदिन्छु। रिजल्भिङ पावर अफ माइक्रोस्कोप भनेको के हुन जान्छ, वान बाई डी इक्वल्स टू टू म्यू साइन थिटा डिभाइडेड बाई ल्याम्डा हुन जान्छ। ठिक छ, जस्तै यहाँनिर यो हाम्रो माइक्रोस्कोपको ग्लास भयो, यहाँनिरबाट लाइट आइरहेको छ, यो अब्जेक्टलाई हामीले हेर्नुपर्ने हो। यसरी यहाँनिर आउँछ भ्यालु, सपोज यहाँनिर मैले यो थिटा माने, यो एङ्गल थिटा हुन्छ, यो अब्जेक्टिभ लेन्स हो, यहाँनिरबाट लाइट आइरहेछ यसरी, ल यहाँबाट लाइट आयो हामीले हेऱ्यौँ है। म्यू भनेको के हो त, म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स भयो, अथवा यहाँनिर यो म्यू साइन थिटालाई चाहिँ के भनिन्छ त, हामीलाई यहाँनिर न्युमेरिकल एपर्चर भनेर पनि भनिन्छ। ठिक छ, म्यू साइन थिटालाई न्युमेरिकल अपर्चर भनेर भनिन्छ। म्यू भनेको त भइहाल्यो, म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स भयो, र थिटा भनेको यहाँबाट के देखिन्छ भन्दा सेमी भर्टिकल एङ्गल, यो त एउटा कोन जस्तो देखिन्छ नि होइन, यति पार्ट यो हुने भयो। अनि यहाँ जुन डी छ, डी भनेको चाहिँ लिस्ट डिस्टेन्स बिट्विन टू अब्जेक्ट्स, लिस्ट डिस्टेन्स बिट्विन टू अब्जेक्ट्स
where they can be distinguished, ठीक छ, where they can be distinguished, यसलाई के भनिन्छ त डी भनेर भनिन्छ, 1 by d equals to यति आउन गयो, ठीक छ, रिजल्विंग पावर भनेको चाहिँ 1 by d भनेको रिजल्विंग पावर हुन जान्छ है, ठीक छ, यति कुराहरू बुझ्यो, यदि न्यूमेरिकल एपर्चर दिएको छ नि बुझ्नुस् म्यू साइन थीटाको एज अ होल भ्यालु दिइराखेको छ भन्ने कुरा बुझ्नु पर्यो है, त्यसपछि आउँछ रिजल्विंग पावर अफ टेलिस्कोप, रिजल्विंग पावर अफ टेलिस्कोप भनेर छ, यहाँनेर के हुन्छ रिजल्विंग पावर अफ टेलिस्कोप मा एंगुलर सेपरेशन को कुरा आउँछ हैन, के हुन्छ त एंगुलर सेपरेशन डी थीटा, डी थीटा भनेको एंगुलर सेपरेशन 1.22 ल्याम्डा बाइ डी हुन जान्छ, ठीक छ, 1.22 ल्याम्डा बाइ डी हुन जान्छ, ल्याम्डा भनेको वेभलेंथ अफ लाइट, डी भनेको डायमिटर अफ टेलिस्कोप अब्जेक्टिभ है, डी भनेको के हो डायमिटर अफ टेलिस्कोप अब्जेक्टिभ, यदि एकदम टाढाको डिस्टेंस हेरिराछौ भने अब 1 by d थीटा इक्वल्स टु कति हुन्छ 1 डिवाइडेड बाइ 1.22 d बाइ ल्याम्डा हुन जान्छ, यो भनेको चाहिँ के हो टेलिस्कोप को रिजल्विंग पावर हो, ठीक छ, रिजल्विंग पावर हो, अब यहाँ d थीटा भनेको चाहिँ के हो एंगल सबटेंडेड एट ऑब्जेक्टिव, d थीटा भनेको एंगल सबटेंडेड एट ऑब्जेक्टिव भनेको चाहिँ के हुन जान्छ त d थीटा भनेर यहाँ नि आउन जान्छ, ठीक छ, यति कुराहरु बुझ्नु भो, ल मैले धेरै एक्सप्लेन त गरिन, मैले फर्मुलाहरु लेखि दिए, सायद तपाईहरुले बुझ्नु भो होला है, अब केही न्यूमेरिकलहरु छन् डिफ्रेक्सन सँग रिलेटेड, त्यो न्यूमेरिकलहरु हेरौं, धेरै न्यूमेरिकलहरु छैन अहिले सम्म, यस्तो धेरै मात्रामा न्यूमेरिकल पनि सोधिएको छैन है, ल पहिलो क्वेशन हेरौं है त, पहिलो क्वेशन भनेको हाम्रो 2075 को सेट ए मा सोधिएको छ, क्वेशन के छ भने हाउ वाइड इज द सेन्ट्रल डिफरेंस पीक ऑन अ स्क्रीन 3.5 मीटर बिहाइंड अ 0.01 मिलीमीटर स्लिट इल्यूमिनेटेड बाय 500 नैनोमीटर लाइट सोर्स भनेको छ, ठीक छ, क्वेशन ले के भन्यो भन्दा हाउ वाइड इज द सेन्ट्रल डिफरेंस पीक अन अ स्क्रीन 3.5 मीटर बिहाइंड अ 0.11 मिलीमीटर स्लिट इल्यूमिनेटेड बाय 500 नैनोमीटर लाइट, अब सोलुसन मा हेरौ सेन्ट्रल डिफरेंस पीक को विड्थ कति छ, हामीले फर्मुला लेखेका छौ, यहाँ नेरी हेरौ पीक अन अ स्क्रीन 3.5 मीटर भने चाहिँ डिस्टेंस कति छ, डिस्टेंस बिटवीन स्लिट एन्ड स्क्रीन 3.5 मीटर छ, 0.11 मिलीमिटर स्लिट भनेको स्मल डी अथवा ए पनि लेख्दा हुन्छ, ए को भ्यालु कति छ 0.01 mm भनेको 0.01 * 10 टु दी पावर -3 मीटर, यो भनेको 10 टु दी पावर -5 मीटर छ हैन त, त्यही त हो, अब अर्को छ ल्याम्डा, ल्याम्डा को भ्यालु कति छ 500 नैनोमीटर भनेर दिएको छ, ठीक छ, अब यहाँ नेरी 500 नैनोमीटर भनेको कति हुन्छ त, तपाईको 500 नैनोमीटर दिएको छ, 500 नैनोमीटर भनेपछि यहाँ नेरी अब हाम्रो कति हुन्छ 10 टु दी पावर -10 भनेको एमस्ट्रोंग भयो हैन, 10 टु दी पावर -10 भनेपछि एमस्ट्रोंग हुने भयो, अनि यहाँ नेरी अब कति हुन्छ 10 टु दी पावर -13 10 टु दी पावर -12 त्यस्तै कति हुन्छ, ल हेरौं है त यसको भ्यालु भनेको हो, यो भनेको चाहिँ तपाईको 10 टु दी पावर -9 हुँदो रहेछ है, यो भनेको 500 टाइम्स 10 टु दी पावर -9 मिटर आउन गयो, अब हामीलाई के थाहा छ विड्थ अफ सेन्ट्रल ब्राइट फ्रिन्ज लाई यदि हामीले ल्याम्डा सॉरी y नॉट भनेर लेखिम भने के हुन्छ, यो भनेको 2 ल्याम्डा d डिवाइडेड बाइ a भनेर लेख्न सकिन्छ, यो भनेको 2 टाइम्स 500 टाइम्स 10 टु दी पावर -9 टाइम्स 3.5 डिवाइडेड बाइ a भनेको 10 टु दी पावर -5 यो भ्यालु कति आउन जान्छ 0.35 मिटर आउन जान्छ, भनेपछि सेन्ट्रल ब्राइट फ्रिन्ज को विड्थ भनेको 0.35 मिटर आउन गयो,
ठीक छ यो कुराहरु बुझियो नेक्स्ट क्वेशन हेरौ नेक्स्ट क्वेशन हाम्रो 2073 को सेट सी मा सोधिएको छ 2073 को सेट सी मा सोधिएको क्वेशन छ अ प्लेन ट्रान्समिसन ग्रेटिङ अ प्लेन ट्रान्समिसन ग्रेटिङ हैविंग लाइन्स हैविंग 500 लाइन्स पर एमएम इज इल्युमिनेटेड नॉर्मली बाय लाइट सोर्स इज इल्युमिनेटेड नॉर्मली बाय अ लाइट सोर्स ऑफ 600 नैनोमीटर वेवलेंथ हाउ मेनी डिफ्रैक्शन मैक्सिमम विल बी ऑब्जर्व्ड ऑन स्क्रीन बिहाइंड द ग्रेटिंग हाउ मेनी भनेको छ है हाउ मेनी डिफ्रैक्शन मैक्सिमा विल बी ऑब्जर्व्ड ऑन स्क्रीन विल बी ऑब्जर्व्ड ऑन अ स्क्रीन बिहाइंड द ग्रेटिंग ऑन अ स्क्रीन बिहाइंड द ग्रेटिंग भन्यो है अब यहाँ नि हेरौ अ प्लेन ट्रान्समिसन ग्रेटिङ ह्याभिङ यन को भ्यालु कति दिएको छ 500 लाइन्स पर एमएम इज इल्युमिनेटेड नर्मली बाई लाइट सोर्स अफ 600 नैनोमिटर वेभ लेन्थ हाउ मेनी डिफ्रैक्सन मैक्सिमम विल बी अब्जर्भ अन स्क्रीन बिहाइन्ड द ग्रेटिङ एकदमै सिम्पल क्वेसन छ एन्सर हेरौँ है त सुरुमा हामीले दिएको छ यन को भ्यालु कति दिएको छ 500 लाइन्स पर एमएम अब यसलाई 500 डिवाइडेड बाई 1/1000 मिटर लेख्न सकिन्छ यो भनेको कति आउँछ 500123 लाइन्स पर मिटर भनेर आउँछ कति आयो 500,000 लाइन्स पर मिटर हुँदो रहेछ अब वेभलेन्थ कति दिएको छ वेभलेन्थ भनेको 600 नैनोमिटर भनेपछि 600 × 10⁻⁹ मिटर दिएको छ अब हामीलाई के थाहा छ फर्मुला मैक्सिमा को लागि के हुन्छ फर्मुला डी साइन थीटा इक्वल्स टू एन लैम्डा भनेर हुन्छ फर मैक्सिमा यो भ्यालु हुन्छ अब मैक्सिमम नंबर अफ स्पेक्ट्रा कति बेला हुन्छ थीटा इक्वल्स टू 90 डिग्री हुँदाखेरि चाहिँ मैक्सिमम नंबर अफ स्पेक्ट्रा हुन्छ हाउ मेनी डिफ्रैक्शन मैक्सिमम विल बी ऑब्जर्व्ड ऑन स्क्रीन बिहाइंड द ग्रेटिंग भनेपछि मैक्सिमा हुँदा ठीक छ मैक्सिमम भ्यालु चाहिँ थीटा को भ्यालु 90 डिग्री हुँदा मैक्सिमम नंबर अफ ऑब्जर्व्ड हुने गर्छ यो त्यसैले थीटा इक्वल्स टू 90 भयो डी इक्वल्स टू एन लैम्डा भनेपछि एन को भ्यालु के हुन्छ यहाँनेरि हाम्रो डी बाई लैम्डा हुन जान्छ अब यहाँ डी भनेको चाहिँ 1/n हुन्छ हाम्रो ठीक छ डी भनेको के हुन्छ 1/n हुन्छ सायद अगाडि पनि हामीले स्टडी गरिसक्यौँ होला यो डी भनेको चाहिँ के हुन जान्छ त हामीलाई अगाडि मैले भनेको भनिनँ यहाँनेरि ए प्लस बी जुन हाम्रो यहाँ ए प्लस बी छ ए प्लस बीलाई चाहिँ हामीले डी भनेर पनि लेख्छौँ है ए प्लस बी भनेको चाहिँ डी हो है त ठिक छ मैले त अगाडि भनिनँ होला अब यहाँनेरि ए प्लस बी भनेको त के हो 1/n हो भनेपछि 1/n अनि यहाँनेरि ल्याम्डा छ ठिक छ यो भ्यालु बुझ्नुभयो त डी भनेपछि यो भ्यालु कति आउन गयो यहाँनेरि 1/5 × 10⁻⁵ × 10⁻⁹ भनेर छ यहाँनेरि हेरौँ 1/5 × 10⁻⁵ × 600 × 10⁻⁹ भनेको 3.33 आउँछ यो भनेको लगभग 3.33 आउँछ भनेपछि 3 हुँदो रहेछ नम्बर कतिवटा हुँदो रहेछ 3 चाहिँ नम्बर हुँदो रहेछ ठिक छ 3 चाहिँ यसको नम्बर हुँदो रहेछ नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन छ हाम्रो 2069 को सेट ए को क्वेसन छ 2069 को सेट ए को क्वेसन छ अ डिफ्रैक्सन ग्रेटिङ हेज अ डिफ्रैक्सन ग्रेटिङ हेज 400 लाइन्स पर एमएम एन्ड इज इल्युमिनेटेड बाई ए मोनोक्रोमेटिक लाइट
इलेक्ट्रोस्टैटिक लाइट ऑफ वेवलेंथ 6000 एंगस्ट्रॉम भनेको छ कैलकुलेट द ग्रेटिंग स्पेसिंग कैलकुलेट द ग्रेटिंग स्पेसिंग द एंगल एट विच फर्स्ट ऑर्डर मैक्सिमम इज सीन फर्स्ट ऑर्डर मैक्सिमम इज सीन एंड मैक्सिमम नंबर ऑफ डिफ्रैक्शन मैक्सिमम ऑब्टेंड एंड मैक्स नंबर ऑफ डिफ्रैक्शन मैक्सिमा ऑब्टेंड भनेको छ ठीक छ सिंपल क्वेश्चन छ त्यस्तो के गाह्रो छैन एकदम है त यहाँनिर के दिएको छ भने डिफ्रैक्शन ग्रेटिंग में 400 लाइन्स पर एमएम छ हैन इल्यूमिनेटर र मोनोक्रोमेटिक वेवलेंथ 6000 क्याल्कुलेट द ग्रेटिंग स्पेसिंग भेट्न सोधेको छ अनि द एंगल एट विच फर्स्ट अर्डर मैक्सिमम इज सीन एंड अर्को के सोधेको छ भन्दा मैक्स नंबर अफ ऑब्टेंड एन को भ्यालु सोध्यो थीटा को भ्यालु सोध्यो ठीक छ अब यहाँ हेरौं ग्रेटिंग स्पेसिंग भनेको चाहिँ हाम्रो यो अगाडि हामीले डी को भ्यालु जुन हेरिरहेका थियौं यसलाई ग्रेटिंग स्पेसिंग पनि भन्छ है डी भनेको ग्रेटिंग स्पेसिंग पनि भन्छ यसलाई अब सोलुसन मा ग्रेटिंग स्पेसिंग डी इक्वल्स टू व्हाट डी इक्वल्स टू के हुन्छ 1 बाइ एन हुन्छ एन को भ्यालु यहाँ नेरी कति दिएको छ 1 बाइ 400 लाइन्स पर एमएम भनेर दिएको छ यो भने कति हुन्छ 1 बाइ 400000 लाइन्स पर मिटर हुन जान्छ यो भनेको कति आउँछ 2.5 इन्टू 10 टू द पावर माइनस 6 मिटर भनेर आउँछ ठीक छ यो भ्यालु आउँछ डी को भ्यालु अब हामीसँग ल्याम्डा को भ्यालु छ ल्याम्डा को भ्यालु कति छ 6000 एंगस्ट्रॉम भनेर छ यो भनेको 6000 टाइम्स 10 टू द पावर माइनस 10 भनेको 6 टाइम्स 10 टू द पावर माइनस 7 मिटर भनेर छ ल्याम्डा को भ्यालु है यति भयो अब हामीले भेट्नु पर्यो फर्स्ट मैक्सिमा आउने एंगल कति हो फर फर्स्ट मैक्सिमा फर फर्स्ट मैक्सिमा एन इक्वल्स टू 1 हुन्छ भनेपछि डी साइन थीटा 1 इक्वल्स टू एन ल्याम्डा भनेको ल्याम्डा हुन्छ साइन थीटा 1 भनेको ल्याम्डा भनेको कति छ 6 टाइम्स 10 टू द पावर माइनस 7 2.5 इन्टू 10 टू द पावर माइनस 6 यो भनेको कति आउन जान्छ 6 टाइम्स 10 टू द पावर माइनस 7 डिवाइडेड बाइ 2.5 इन्टू सरी डिवाइडेड बाइ 2.5 इन्टू 10 टू द पावर माइनस 6 भनेको 6 बाइ 25 आउँछ भनेपछि साइन इन्वर्स 6 बाइ 25 भनेको कति आउँछ 13.9 जति आउँछ साइन थिटा 1 भनेको लगभग 13.9 डिग्री भनेर आउँछ अब फर मैक्सिमम नंबर अफ डिफ्रैक्शन मैक्सिमा मैक्स नंबर अफ डिफ्रैक्शन मैक्सिमा चाहिए फर यहीं लेख दी मैं फर मैक्स नंबर अफ डिफ्रैक्शन मैक्सिमा के हुनु पर्छ त थीटा को भ्यालु 90 डिग्री हुनु पर्छ भन्छ डी साइन 90 डिग्री इक्वल्स टू एन लैम्डा हुन्छ एन को भ्यालु डी बाई लैम्डा हुन्छ डी भनेको कति छ 2.5 इन्टू 10 टू द पावर माइनस 6 डिवाइडेड बाई 6 टाइम्स 10 टू द पावर माइनस 7 हुन्छ यो भनेको लगभग 4.17 आउँछ नियरली इक्वल टु 4 चाहिँ हाम्रो भ्यालु हुन जान्छ है यो पनि गरिमै हामीले यो पनि हामीले हेर्यौँ धेरै यो 69 को भने त मैले तपाईँहरूले 69 को क्वेसन थियो र 69 को सेट ए को क्वेसन थियो अर्को एउटा क्वेशन हेरौँ है त अब लास्ट एउटा क्वेशन छ यसको क्वेशन भनेको 2069 को सेट बीमा सोधिएको क्वेशन छ है अ प्यारलल बीम अफ सोडियम लाइट प्यारलल बीम अफ सोडियम लाइट अफ वेभलेन्थ प्यारलल बीम अफ सोडियम लाइट अफ वेभलेन्थ 589.3 नैनोमीटर इज इंसिडेंट नॉर्मली इज इंसिडेंट के होता इज इंसिडेंट नॉर्मली
नॉर्मली ऑन ए डिफ्रैक्शन ग्रेटिंग इज इंसिडेंट नॉर्मली ऑन ए डिफ्रैक्शन ग्रेटिंग द एंगल बिटवीन द फर्स्ट ऑर्डर टू फर्स्ट ऑर्डर स्पेक्ट्रा द एंगल बिटवीन टू फर्स्ट ऑर्डर स्पेक्ट्रा टू फर्स्ट ऑर्डर स्पेक्ट्रा ऑन आइदर साइड ऑफ नॉर्मल इज ऑन आइदर साइड ऑफ नॉर्मल इज 27 degree 42 minutes. What will be the number of lines per mm on grating? What will be number of lines per mm on grating? भनेर आएछ है क्वेशन हेरौँ क्वेसनले के भन प्यारेलल बीममा सोडियम लाइट वेभलेन्थ दिएको छ वेभलेन्थ 583 इज इन्सिडेन्ट नर्मल्ली एन्ड डिफ्रेक्सन ग्रेटिङ द एङ्गल बिट्विन टू फर्स्ट अर्डर स्पेक्ट्रा एन्ड आइदर साइड अफ नर्मल भनेको यति दिएको छ वाट विल बी नम्बर अफ लाइन्स पर ग्रेटिङ भनेर दिएको छ टू फर्स्ट अर्डर स्पेक्ट्राको एङ्गल दिएको छ हामीलाई होइन टू फर्स्ट अर्डर स्पेक्ट्राको एङ्गल दिएको छ भने चाहिँ दुईवटाको एङ्गल हामीलाई दियो सपोज सरी यहाँनेरि टू फर्स्ट अर्डर स्पेक्ट्रा भने चाहिँ सपोज यहाँनेरि छ यहाँनेरि पनि अभियसली आउने भयो यति एङ्गल कति छ हाम्रो टू थिटा हो अब यो र यो इक्वल हुन्छ यो 90 degree हुन्छ यो र यो भ्यालु पनि इक्वल हुन्छ भने यो एङ्गल यदि थिटा भयो भने यो एङ्गल पनि थिटा नै भन्छ ठिक छ यो दुइटा एङ्गल थिटा भन्छ यो टू थिटा भयो भने चाहिँ थिटा भेट्नको लागि यो एङ्गल जुन छ यसको आधा निकाल्नु पर्यो भनेपछि यहाँनेरि के छ वेभलेन्थ कति दिएको छ हामीलाई 589.3 नैनोमीटर भनेको 589.3 टाइम्स 10 to the power minus 9 मिटर छ अब टू थिटा वान भनेको के हुन्छ 27 degree 42 minutes 42 minutes इक्वल्स टु 27 degree प्लस यहाँनेरि हामीले के निकाल्न सकिन्छ त भन्दा कति आउन जान्छ त यहाँ 42 divided by 60 भनेको कति आउँछ 27.27 degree आउन जान्छ भने चाहिँ थिटा वान भनेको कति हुन्छ 13.85 degree आउन गयो फर फर्स्ट अर्डर भनेको छ फर्स्ट अर्डर यन इक्वल्स टु वान हुन्छ त्यसैले डी साइन थिटा वान इक्वल्स टु यन ल्याम्डा अर यहाँनिर डी साइन थिटा वान इक्वल्स टु ल्याम्डा हुन्छ है नम्बर अफ लाइन्स भने चाहिँ अर डी इक्वल्स टु ल्याम्डा बाई साइन थिटा ठिक छ डी इक्वल्स टु ल्याम्डा बाई साइन थिटा अथवा यसलाई मैले 1/d लेखेँ भने साइन थिटा बाई ल्याम्डा आउँछ यो भनेको साइन 13.85 divided by 589.3 × 10 to the power minus 9 हुन्छ यो भनेको 406212.18 आउँछ 406212.18 लाइन्स पर मिटर आउँछ कसरी भन्दा ए प्लस बी इक्वल्स टु 1/n हो र यो भ्यालु चाहिँ डी हुन जान्छ भनेपछि डी भनेको कति आउँछ 1/d भनेको यन हुन जान्छ होइन 1/d भनेको यन हुन जान्छ यो भ्यालु अब यसलाई मिलिमिटरमा कन्भर्ट गर्नु पऱ्यो मिलिमिटरमा कन्भर्ट गर्दाखेरि के हुन्छ 406212.818 लाइन्स छ डिभाइडेड बाई 1000 millimeter हुन्छ यो भनेको कति आउँछ 406.21218 लाइन्स पर एमएम भनेको कति लेख्न सकिन्छ हामीले 406 लाइन्स पर एमएम भनेर लेख्न सकिन्छ यसरी यो पनि सकियो हाम्रो डिफ्रेक्सनसँग रिलेटेड न्युमेरिकल्सहरू पनि यहीँनिर सकिन्छ ठिक छ यो क्वेसन पनि हामीले बुझ्यौँ यति कुरा हामीले गरिसकेपछि जेनरली त्यस्तो गाह्रो क्वेसन्सहरू छैन है अब मैले अर्को सोर्सबाट पनि तपाईँहरूलाई गरिदिने भनेको थिएँ तर लगभग क्वेसन्सहरू चाहिँ त्यही फर्मेटमा हुन्छ अब अर्को आयो हाम्रो पोलराइजेसन पोलराइजेसनबाट त लगभग न्युमेरिकल्स सोद्धा पनि सोद्धैन पोलराइजेसनबाट त्यति कम न्युमेरिकल्सहरू सोध्या छ अहिलेसम्म है त्यही पनि हेरौँ पोलराइजेसनमा हामीले मेन कुरा अथवा मेन न्युमेरिकल सोध्ने पोलराइजेसनको कुराहरू त तपाईँहरूलाई थाहा नै छ थाहा छैन भने हाम्रो नेपाल अनालिसिसको भिडियो हेर्न सक्नुहुन्छ पोलराइजेसन सम्बन्धी अब पोलराइजेसनमा खास कुरा अथवा इम्पोर्टेन्ट कुरा भनेको के हो त यसले चाहिँ लाइट
चाहिँ ट्रान्सभर्स नेचरको हो भन्ने कुरा प्रुभ गर्छ। त्यो एउटा इम्पोर्टेन्ट फिचर हुन्छ। अरू धेरै कुराहरू पनि आउँछ पोलराइजेसनमा, तर अहिले हामी त्यसको बारेमा स्टडी गर्दैनौँ। जस्तै तपाईँको पोलराइजिङ ग्लासेसहरू हुन्छ होइन, त्यो ग्लासहरूको कारण तपाईँहरूले घामहरूमा राम्ररी हेर्न सक्नुहुन्छ, सोलर इक्लिप्सको बेलाहरू पनि हेर्न सक्नुहुन्छ। अरू धेरै प्रपर्टीहरू छ यसको होइन, के भन्छ म्यालस ल कि के पनि भन्छ होइन, म्यालस ल अन्तर्गत पनि आउँछ। तर यहाँबाट हामीले सबसे इम्पोर्टेन्ट ठिक छ, अथवा न्युमेरिकल पोइन्ट अफ भ्यूबाट हामीले सोधिने क्वेसन भनेको चाहिँ कुनबाट आउँछ त, पोलराइजेसन बाई रिफ्लेक्सनको कुरा आउँछ। ब्रिउस्टर्स लबाट जेनरली सोध्छ ठिक छ, केबाट सोध्छ त, ब्रिउस्टर्स लबाट जेनरली हामीले यहाँनिर सोधिरहेको हुन्छ है। अब कुनै पनि जब सपोज यो थोरै बुझौँ, यहाँनिर मसँग एउटा ग्लास ल्याब छ नि, यहाँनिर मैले एउटा लाइन ताने यसरी, सपोज एउटा अनपोलराइज लाइट छ, एउटा अनपोलराइज लाइट जब यहाँनिर ठोकिन आउँछ, एउटा अनपोलराइज लाइट जब यहाँनिर ठोकिन आउँछ यसरी, यो एउटा अनपोलराइज लाइट छ, यसलाई पोलराइज गरिएको छैन, इन्सिडेन्ट रे भयो। त्यो चाहिँ के हुन्छ त भन्दा, एउटा ट्रान्सपरेन्ट मेटेरियलमा जब म ठोकाउँछु, यो चाहिँ के हुन जान्छ त भन्दा, रिफ्लेक्टेड र रिफ्र्याक्टेड बिमहरू चाहिँ पार्सियल्ली पोलराइज हुन्छन् ठिक छ। यो थिटा वान एङ्गल छ भने सपोज यो रिफ्लेक्टेड भयो, यो एउटा पार्सियल्ली पोलराइज हुन्छ, र अर्को बिम चाहिँ यतापट्टि रिफ्र्याक्टेड बिम भयो, यो पनि केही रूपमा के हुन्छ त, पोलराइज नै भएर जान्छ ठिक छ। यसलाई यो थिटा वान भयो भने, यो थिटा वान भयो भने यो पनि थिटा वानै हुन्छ, किनभने एङ्गल अफ इन्सिडेन्स इक्वल्स टु एङ्गल अफ रिफ्लेक्सन हुन्छ। अनि यो एङ्गललाई मैले थिटा टू भनेर मानेर, ओके, यो भनेको मेरो थिटा टू एङ्गल छ ठिक छ। अब यहाँनिर के हुन्छ त, इलेक्ट्रिक फिल्ड भेक्टरलाई चाहिँ दुईवटा, इलेक्ट्रिक फिल्ड भेक्टरलाई चाहिँ दुईवटा कम्पोनेन्ट्समा हामी रिजल्भ गर्छौँ, एउटा प्यारेलल टु द सर्फेस, यहाँनिर यो डट्सहरू जुन छ यसले चाहिँ प्यारेलल टु द सर्फेस भन्ने कुरा बुझाउँछ, र यो जुन अर्को लाइन्सहरू छ त्यसले चाहिँ पर्पेन्डिकुलर टु सर्फेस भन्ने बुझाउँछ। डट्सहरू जुन छ प्यारेलल टु द सर्फेस छ, र एरोले चाहिँ पर्पेन्डिकुलर टु इच अदर भन्ने कुरा यसले बुझाउँछ। जब हामीले एङ्गल अफ इन्सिडेन्सले इन्क्रिज गर्दै जान्छौँ, पोलराइजेसन चाहिँ रिफ्लेक्टेड बिममा इन्क्रिज हुँदै जान्छ ठिक छ। के हुन्छ, पोलराइजेसन इन्क्रिज हुँदै जान्छ, र एउटा यस्तो सर्टेन एङ्गल आउँछ जहाँनिर रिफ्लेक्टेड बिम चाहिँ टोटल्ली प्लेन पोलराइज हुन्छ। भन्नुको मतलब सपोज गरौँ यहाँनिर, ल यही मैले ग्लास स्ल्याब लिएँ, अब एउटा यस्तो एङ्गल आयो अनि यहाँनिर मैले यसरी एउटा लाइन पनि लिनु पऱ्यो, यस्तो एउटा एङ्गल आउँछ, यो इन्सिडेन्स लाइट हो ठिक छ, यो इन्सिडेन्स लाइट हो, यहाँनिर प्लेनसँग प्यारलली भाइब्रेट छ, अर्को पर्पेन्डिकुलरली छ, एउटा यस्तो थिटा पी भन्ने एङ्गल आउँछ जहाँनिर हाम्रो रिफ्लेक्टेड बिम जुन छ यो चाहिँ टोटल्ली के हुन्छ, प्लेन पोलराइज हुन जान्छ, यो पनि थिटा पी नै हुन्छ ठिक छ। हो, अनि अर्को इम्पोर्टेन्ट प्रपर्टी भनेको के हुन जान्छ त, यहाँ ठिक छ, ल यो चाहिँ प्लेन पोलराइज हुन्छ, अहिलेको लागि यति नै बुझिराखौँ है, यो के हुने रहेछ, प्लेन पोलराइज हुने रहेछ विथ इलेक्ट्रिक फिल्ड, र जहाँनिर चाहिँ यो प्लेन पोलराइज हुन्छ, टोटल्ली प्लेन पोलराइज हुन्छ, यो एङ्गललाई चाहिँ पोलराइजिङ एङ्गल भनेर भन्छ, यो थिटा पी एङ्गललाई के भन्छ, पोलराइजिङ एङ्गल भनेर भनिन्छ। तर रिफ्र्याक्टेड बिम इज पार्सियल्ली पोलराइज नै हुन्छ ठिक छ। अब यहाँनिर ब्रिस्टर्सले चाहिँ के भेट्यो त भन्दा, ब्रिस्टर्सले चाहिँ के भेट्यो भन्दा, जुन हाम्रो पोलराइजिङ एङ्गल छ र एङ्गल बिट्विन रिफ्लेक्टेड, यो जुन हाम्रो रिफ्लेक्टेड बिम छ यो हाम्रो रिफ्र्याक्टेड बिम भयो। ब्रिस्टर्सले के भेट्यो भने, रिफ्लेक्टेड बिम र रिफ्र्याक्टेड बिम बिचको एङ्गल 90 डिग्री हुन्छ भनेर यिनले भेटे ठिक छ। र सपोज यदि यो एङ्गल थिटा हो, यदि यो एङ्गल थिटा हो भने यो यति एङ्गल 90 डिग्री हुन्छ भने थिटा पी प्लस 90 प्लस थिटा भनेको 180 हुन्छ, थिटा पी प्लस थिटा भनेको 90 डिग्री हुन्छ भने चाहिँ थिटाको भ्यालु 90 डिग्री माइनस थिटा पी हुन गयो। अब स्नेल्स ल हामीले युज गऱ्यौँ भने के हुन्छ, म्यू इक्वल्स टु साइन आई बाई साइन आर हुन्छ, साइन आई भनेको के हो, साइन थिटा पी हो, साइन आर भनेको के हो, साइन थिटा हो। अब यहाँनिर म्यू इक्वल्स टु साइन थिटा पी, साइन थिटा भनेको कति छ, साइन 90 माइनस थिटा पी इक्वल्स टु साइन थिटा पी डिभाइडेड बाई कस थिटा पी हुन्छ, यो भनेको टेन थिटा पी हुन्छ
म्यू इक्वल्स टू टेन थीटा पी हुन्छ जति बेला हामीसँग पोलराइजिंग एंगल को कुरा गर्छौं। यहाँबाट के भयो त टेन्जेन्ट अफ पोलराइजिंग एंगल भनेको चाहिँ रिफ्रैक्टिव इंडेक्स अफ मेटेरियल सँग इक्वल हुन्छ भन्ने कुरा याद गर्नुपर्यो। मेन इम्पोर्टेन्ट कुरा यही नै हो र जनरल न्यूमेरिकलहरु चाहिँ यही बड नै तपाईहरुलाई सोधिरा हुन्छ। ठीक छ, यो कुरा एउटा सोधेको हुन्छ। अर्को एउटा इन्टेन्सिटी सँग रिलेटेड कुरा के छ भने पोलराइज्ड जुन लाइट छ त्यसको इन्टेन्सिटी आई भनेको चाहिँ जुन अनपोलराइज्ड लाइट आईएम को इन्टेन्सिटी छ त्यसको कॉस स्क्वायर थीटा एंगल अफ पोलराइजेशन जस्तो भन्नु यहाँले पोलराइजिंग एंगल भन्नु यसलाई चाहिँ मैलस ल भनेर भन्छ। यहाँबाट कहिलेकाहीँ सोध्यो भने सोधिहाल है त यो चाहिँ पोलराइज भइसकेपछि त इन्टेन्सिटी यो इनिशियल यो थीटा भनेको कति एंगलमा हामीले जुन पोलराइज गर्ने राखेका छौँ त्यो कति एंगलमा छ भन्ने कुरा हो नर्मलसँग है। अब एक दुईवटा न्यूमेरिकल गरौँ यसको। पहिलो चाहिँ हाम्रो 2072 मा सोधिएको छ है 2072 मा सोधिएको छ द पोलराइजिंग एंगल फर अ मीडियम इज द पोलराइजिंग एंगल फर ए मीडियम पोलराइजिंग एंगल फर ए मीडियम इज 60 डिग्री क्याल्कुलेट द वेलोसिटी अफ लाइट इन मीडियम क्याल्कुलेट द वेलोसिटी अफ लाइट इन मीडियम भनेको छ। ठीक छ, सोलुसन एकदमै सिम्पल क्वेशन है, केही गाह्रो छैन। थीटा पी पोलराइजिंग एंगल भनेको 60 डिग्री दिएको छ। अब हामीले वेलोसिटी अफ लाइट इन मीडियम सोधिराखेछ, हामीलाई के थाहा छ म्यू इक्वल्स टू टेन थीटा पी ओ भनेर अर टेन थीटा पी इक्वल्स टू म्यू भनेको के लेख्न सकिन्छ वेलोसिटी अफ लाइट इन वैक्यूम डिवाइडेड बाई वेलोसिटी अफ लाइट इन मीडियम हो और वी भनेको के हुने भो 3 इंटू 10 टू दी पावर 8 डिवाइडेड बाई 10 थीटा पी भनेको 10 60 डिग्री यो भनेको 3 टाइम्स 10 टू दी पावर 8 डिवाइडेड बाई रूट अंडर 3 यो भनेको कति आउन जान्छ 1.73 इंटू 10 टू दी पावर 8 मीटर पर सेकेंड भनेर आउँछ। ठीक छ, यो कुरा बुझियो। अर्को क्वेशन हेरौँ, एक यस्तै खालको क्वेशन आउँछ, सिम्पल क्वेसनहरू हुन्छ। अर्को क्वेसन छ 2071 को सेट सी मा सोधिएको क्वेसन छ। अ बीम अफ लाइट इज इन्सिडेन्ट एट अ बीम अफ लाइट इज इन्सिडेन्ट एट पोलराइजिङ एंगल अन ए पीस अफ ट्रान्सप्यारेन्ट मेटेरियल अन ए पीस अफ ट्रान्सप्यारेन्ट मेटेरियल अफ रिफ्रैक्टिव इंडेक्स 1.62 व्हाट इज द एंगल ऑफ रिफ्रैक्शन फॉर द ट्रांसमिटेड बीम व्हाट इज एंगल ऑफ रिफ्रैक्शन फॉर ट्रांसमिटेड बीम भनेर छ। ठीक छ, यहाँ हेरौँ अ बीम अफ लाइट इज इन्सिडेन्ट एट पोलराइजिंग एंगल अन पीस अफ ट्रांसपेरेंट मेटेरियल रिफ्रैक्टिव इंडेक्स यति छ। व्हाट इज एंगल अफ रिफ्रैक्शन फर ट्रांसमिटेड बीम सिम्पल कुरा फिगर बनाउनु मन छ नि फिगर बनाउँदा हुन्छ तर त्यतिकै नै भेटिन्छ। हेरौँ यहाँ रिफ्रैक्टिव इंडेक्स भनेको 1.62 दिएको छ। अब हामीलाई के थाहा छ लेट थीटा पी बी पोलराइजिंग एंगल थीटा पी बी पोलराइजिंग एंगल भनेर मानिम भने टेन थीटा पी इक्वल्स टू म्यू हुन्छ थीटा पी इक्वल्स टू टेन इनवर्स 1.62 भयो। अब टेन इन्वर्स 1.62 भनेको कति आउँछ 58.3 डिग्री आउँछ। अब हामीलाई के थाहा छ वी नो एंगल अफ रिफ्रैक्शन थीटा इक्वल्स टू 90 माइनस थीटा पी हुन जान्छ यो भनेको कति आउँछ 31.7 डिग्री भनेर आउँछ। ठिक छ, 31.7 डिग्री भनेर आयो। अर्को एउटा क्वेसन हेरौँ, अर्को क्वेसन हामीलाई सोधेको छ 2070 को सप्लिमेन्टरीमा है। के क्वेसन छ भन्दा द क्रिटिकल एंगल फर द लाइट इन सर्टेन सब्सटेन्स द क्रिटिकल एंगल फर लाइट इन सर्टेन सब्सटेन्स इज 45 डिग्री व्हाट इज द पोलराइजिंग एंगल पोलराइजिंग एंगल भनेको छ है। अलिकति अक्षर बिग्रियो होला, सोलुसनमा हेरौँ। क्रिटिकल एंगल
क्रिटिकल एंगल मैं सी ले डिनोट कर 45 डिग्री ठीक है लेट थीटा पी बी पोलराइजिंग एंगल थीटा पी पोलराइजिंग एंगल वी नो म्यू इक्वल्स टू वन बाई साइन सी है अनि यो म्यू भनेको त टेन थीटा पी सँग पनि इक्वल हुन्छ ठीक छ और टेन थीटा पी इक्वल्स टू वन बाई साइन 45 डिग्री इक्वल्स टू वन डिवाइडेड वन बाई रुट टू इक्वल्स टू रुट अंडर टू आउँछ देयरफोर थीटा पी इक्वल्स टू टेन इन्वर्स रुट टू भने कति आउँछ 54.7 डिग्री आउँछ जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ ठीक छ यो क्वेशन पनि बुझियो अर्को क्वेशन हेरौँ है त नेक्स्ट क्वेशन हाम्रो 2070 को सेट डी मा सोधिएको क्वेशन छ क्याल्कुलेट द पोलराइजिंग एंगल क्याल्कुलेट द पोलराइजिंग एंगल फर द लाइट ट्रावलिंग फ्रॉम वाटर ऑफ रिफ्रैक्टिव इंडेक्स 1.33 टू ग्लास ऑफ रिफ्रैक्टिव इंडेक्स 1.53 भनेको छ सोलुसन में पोलराइजिंग एंगल भेट्नु पर्यो कहाँबाट त्यहाँ भन्दाखेरि क्याल्कुलेट द पोलराइजिंग एंगल फर द लाइट ट्रावलिंग फ्रम वाटर टू ग्लास वाटर बड़ ग्लास ट्रावल गरिरहेको छ वाटर बड़ ग्लास ट्रावल गरिरहेछ हामीले अगाडि त एयर देखि कुनै एउटा मीडियम में भेट्यौं अब हामीले के बुझ्नु पर्यो भन्दा हाम्रो वाटर चाहिँ ओरिजिनल मीडियम हो ग्लास चाहिँ दोस्रो मीडियम हो अब रिफ्रैक्टिव इंडेक्स अफ वाटर भनेको के लेख्न सकिन्छ भन्दा एयरबाट वाटर सम्मको भनेको कति हो 1.33 त्यसैगरी रिफ्रैक्टिव इंडेक्स अफ ग्लास रिफ्रैक्टिव इंडेक्स अफ ग्लास भनेको कति हो एयर देखि ग्लास सम्म कति जान्छ 1.53 नाउ अब हामीले के भेट्नु पर्ने हुन्छ त फ्रम वाटर टू ग्लास वाटर देखि यदि ग्लास सम्म गयो भने चाहिँ कति हुन्छ त भनेर हामीले भेट्नु पर्यो वाटर देखि ग्लास सम्म भेट्नको लागि वाटर देखि एयर टाइम्स के भेट्नु पर्यो एयर देखि ग्लास यो गर्नुपर्छ यो भने के हुन्छ हामीले यसलाई के लेख्न सक्छौँ एयर देखि ग्लास डिवाइडेड बाई एयर देखि वाटर भनेर हामीले लेख्न सकिन्छ वाटर देखि ग्लास होइन वाटर देखि ग्लास भनेको अथवा तपाईँहरूले बिर्सिनु भयो भने यसलाई यसरी लेख्न सकिन्छ वाटर देखि ग्लास भनेको भेलोसिटी एट वाटर डिवाइडेड बाई भेलोसिटी एट ग्लास हुन्छ होइन अब सिसीले यदि हामीले यहाँनेरि दुइटैलाई डिभाइड गर्नु पर्यो भने कसरी गर्न सकिन्छ सीको माथिले डिभाइड सीको पावर अनुसार जानु पर्यो भने त सपोज यसलाई मैले यहाँनेरि वान बाई भिजी लेखेँ यसलाई मैले वान बाई भिडब्ल्यू लेखेँ अब दुइटैमा सिसीले मल्टिप्लाई गरेँ यति बेला त यसरी लेख्न सकिन्छ सी बाई भिजी डिभाइड बाई सी बाई भिडब्ल्यू यो भने के हो सी बाई भिजी भनेको एयरदेखि ग्लाससम्म अनि सी बाई भिजी भनेको यो लेख्न सकिन्छ हो यस्तो फर्मेटमा पनि तपाईँहरूले कन्फ्युज हुनु भने सोच्न सकिन्छ भिडब्ल्यू बाई भिजी यसरी सोच्न सकिन्छ बिर्सिँदैन है अब यो भ्यालु कति हुन्छ वाटरदेखि ग्लाससम्मको रिफ्रेक्टिभ इन्डेक्स भनेको यहाँनिर 1.53 डिभाइडेड बाई 1.33 भनेपछि अब लेट थीटा बी पोलराइजिंग एंगल थीटालाई हामीले यदि पोलराइजिंग एंगल मान्यौँ भने थीटा पी मानौ टेन थीटा पी इक्वल्स टू 1.53 डिवाइडेड 1.33 हुन्छ भनेपछि थीटा पी इक्वल्स टू टेन इन्वर्स 1.53 डिवाइडेड बाई 1.33 इक्वल्स टू 49 डिग्रीज यहाँनिर आउन जान्छ ठिक छ यो भयो हाम्रो पोलराइजेसनको न्युमेरिकलहरू जुन चाहिँ हामीलाई जेनरली सोधिरहेको छ है पोलराइजेसन रिलेटेड न्युमेरिकल्सहरू भयो तपाईँहरूलाई अब जेनरली यस्तै यस्तै क्वेसन्सहरू नै सोध्छ है त अब रिफ्रेक्टेड एयर वाटर यस्तो कुराहरू सोध्यो भने एयर टु ग्लास टु एयर अथवा ग्लास टु वाटर त्यही कुराहरू नै अगाडि गरे जस्तै कुराहरू नै हामीले गर्नु पर्यो है
जेनरली हामीलाई सोध्ने भनेको इन्टरफेरेन्स र डिफ्रेक्सन्सहरूबाट मेनली न्युमेरिकलहरू सोधिरहन्छ। अब त्यति गरिसकेपछि त काम पुगिहाल्यो होइन। र जेनरली एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ यस्तै यस्तै नै भ्यालुहरू सोधिरहन्छ है। प्लेन पोलराइजको कुराहरू सोध्यो भने प्लेन पोलराइज हुनको लागि ब्रिस्टर्स एङ्गलमा हिँड्नु पर्यो होइन, हो यस्तै क्वेसन्सहरू सोधिरहन्छ। र मलाई लाग्छ यहाँसम्म मैले सबै प्रकारको क्वेसन्सहरू चाहिँ भेटेँ है त। अब फर्स्ट मिनिमा फर्स्ट म्याक्सिमा हामीले ब्राइट फ्रिन्जमा मात्रै कुरा गऱ्यौँ, फर्स्ट मिनिमा फर्स्ट म्याक्सिमा पनि त्यही कन्सेप्ट हामीले युज गर्नुपर्ने हुन्छ। अगाडि जुन कन्सेप्टले हामीले काम गरिरहेको थियौँ त्यही कन्सेप्टहरू नै लाउँदै, र यो न्युमेरिकल चाहिँ अलिकति मजाले हेर्नु, यहीसँग रिलेटेड अरू न्युमेरिकलहरू पनि हेर्न सक्नुहुन्छ है त। यसरी हामीले अप्टिक्स वेभ एन्ड अप्टिक्सको कुन पोर्सन सकिन्छ भन्दा फिजिकल अप्टिक्स र यहाँनिर हामीले इन्टरफेरेन्स डिफ्रेक्सन र पोलराइजेसनको न्युमेरिकलहरू सक्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ अथवा बुझ्नु भएन, ठिक छ, यहाँसम्म केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 कल गरेर यो बुझिएन यसरी बुझाइदिनु भन्नु पनि सक्नुहुन्छ। अर्कोमा चाहिँ हामीले अब साउन्ड भन्ने च्याप्टर लिएर आउँछौँ, साउन्डको न्युमेरिकल्सहरू लिएर आउँछौँ। थ्याङ्क यू फर वाचिङ।